अनि तपाईले आमा बाउले सिके भनेदेखि छोरा छोरीले सिकिहाल्छ। आमा बाउले सिकेको छ भने छोरा छोरीले सिकिहाल्छ। घरमा बाउले तङ्बा तानेको छ भने छोराले पनि लुकी लुकी तङ्बा तानिहाल्छ। अनि घरमा बाउले सिगरेट खायो भने यो सिगरेट नानीले पनि खाइहाल्छ। त्यसले गर्दा भनिन्छ नानीहरूको छेउमा तङ्बा खानु बाउलाई खान्दिन नखानु भन्दिनँ म। सुन्नुहोस् यो मुख्यमन्त्री कहाँको मुख्यमन्त्री आज हामीले तङ्बा खानु नदिने भयो होइन त्यो तपाईँले खानुहोस् तङ्बा तर नानीहरू सानो नानीहरूलाई टाढा राखेर तपाईँले खानुहोस् न तपाईँ सिकिहाल्छ तङ्बा के पो रहेछ भनेर सिकिहाल्छ। त्यसले गर्दा घरको आमा बाउ गार्जेनले सिक्यो भनेदेखि सबै नानीहरूले पनि सिक्छ अनि सबैभन्दा प्रथम त आमाले सिक्नुपर्छ। आमाले सिकेको भाषा नानीहरूले बोलिहाल्छ सजिलो पर्छ। भनिन्छ नि भाषा बाँचे जाति बाँच्छ जाति बाँचे समाज बाँच्छ। भाषा बाँच्यो भने मात्रै जाति बाँच्छ है। यदि कुनै पनि जातिलाई मास्न पर्यो भनेदेखि व्यक्तिगत तौरमा मास्नु पर्दैन। व्यक्तिगत तौरमा मार्नु पर्दैन। उसको भाषालाई मासिदियो भने मासिहाल्छ त्यो जातिहरू निमत्यान्दै भइहाल्छ नामो निशान रहँदैन। त्यसले गर्दा भाषा भनेको यति नै यति मुख्य कुरा हो। यसलाई संरक्षण गर्नको लागि गुरुङ समुदायहरू लागि पर्नुपर्छ। अनि तपाईँलाई कुनै प्रकारको त्यस्तो खालके किताबहरू छाप्नु पर्यो भनेदेखि तपाईँहरूको बिच साहित्यमा तपाईँले गर्नु पर्यो भनेदेखि हामी सरकारको पक्षबाट पनि गर्छौँ। अनि हिजो अस्ति भर्खरै हामीले सोरेङबाट परिप्रकाशन हामीले थालेका छौँ। परिप्रकाशनबाट पनि हामी त्यो कामहरू गर्छौँ। यो कुरा तपाईँलाई भन्न चाहन्छौँ। अनि म एउटै कुरा भन्छु कि तपाईँले पार्टीको कारणले गर्दा पार्टी आफ्नो आफ्नो छ फेरि पोलिटिसियनले पार्टी पार्टीको कुरा गरेन भने फेरि काम लागेन। फेरि पार्टी छँदैछ त्यो चुनावको टाइममा हो त्यो भोटको टाइममा पार्टी सुन्नुहोस् है पार्टी छ तर पार्टीको कारणले म भन्छु जाति चाहिँ छुटिनु हुँदैन जातिको निराजन हुनु हुँदैन। हजुर यो पार्टीकोले बोलाएको रहेछ आज है हामी जानु हुँदैन भन्नु होइन। यदि कुनै पनि गुरुङ समुदायभित्रबाट कहीँ पनि गर्दैन चाहे कुनै पनि त्यसलाई पार्टी बनाएर पहिला जातिबाट हेर हाम्रो गुरुङ समुदायको कार्यक्रम रहेछ हामी जानुपर्छ। सुन्नुहोस् पार्टीले पार्टीको दृष्टिकोणले हेर्नु भएन। आज हुनसक्छ हाम्रो जेम गुरुङ साहब नआउनुको कारण अब सञ्जीव खरेल साहब यहाँ हो एसकेएम पार्टीको त्यसले गर्दा पनि नआउनु सक्छ। दिलीप गुरुङ साहब पनि एसकेएम पार्टीको त्यसले गर्दा पनि नआउनु सक्छ तर त्यो होइन त्यो होइन। अनि पार्टीको कारणले गर्दा चाहिँ जातिहरू जातिमा विभाजन नहोस् भन्ने लाग्न चाहन् म भन्न चाहन्छु। यो म मैले यो खालि गुरुङ जातिलाई मात्रै भनेको होइन समग्र सिक्किमको जातिलाई म भन्न चाहन्छु। राई जातिमा पनि पार्टीले गर्दा भोट नहोस् तामाङ जातिमा पनि पार्टीले गर्दा भोट नहोस् गुरुङ जातिमा भोट नहोस्। अनि चुनावको समयमा आफ्नो आफ्नो छ पार्टी भनेको आफ्नो स्वतन्त्र विचार हो है। भारतको राजनीतिमा भारतीय राजनीतिमा तपाईँको एउटै घरबाट पनि तपाईँको अर्को अर्को आमा एकपट्टि छोरा एकपट्टि पनि हुनसक्छ त्यो। त्यसले गर्दाखेरि म के चाहन्छु भन्दाखेरि गुरुङ जातिहरू चाहिँ सुन्तला जस्तो होइन। सुन्तला यसो हेर्दाखेरि बाहिरबाट हेर्नुहोस् त यहाँनिर सलिड छ सलिड एकदम कहीँ पनि चिरेको छैन बाहिरबाट। तर यसलाई जब हामी नङ्ग्याउँछौँ हेर्नुहोस् त चिरै चिरा हुन्छ है। सुन्तला ओरेन्ज जस्तो गुरुङ जाति हुनु हुँदैन। सुन्नुहोस् है सुन्तला भनेको चाहिँ भित्र चिरै चिरा परेको छ डिभाइड भएको छ। तर गुरुङ जाति कस्तो भन्न चाहन्छु आज म यो है तपाईँको पवित्र चाडको दिन तपाईँको खरबुजा जस्तो नेपालीमा खरबुजा हिन्दीमा तरबुजा इङ्ग्लिसमा वाटर मिलन जस्तो हुनुपर्छ। सुन्नुहोस् है बाहिरबाट हेर्दाखेरि चिरा चिरा देखिन्छ तर भित्र चाहिँ हेर्नुहोस् त सलिड हुन्छ त्यस्तो हो सबै रातो परेको सलिड भएको म हेर्न चाहन्छु। यो म यही सन्देश तपाईँलाई दिन चाहन्छु र हाम्रो जातीय विभाजन कहिले पनि हुनु हुँदैन। पहिलाको सरकारमा चाहिँ के थियो डिभाइड एन्ड रुल पोलिसी फोर गर अनि राज गर। फोर गर्नु एकअर्कामा झगडा गर्नु गराउ अनि शासन चलाऊ भन्ने प्रविधि बोकेको सरकारको पहिला सरकारको नाम नाइके म सबैलाई भन्दिनँ सरकारको नाइकेकोमा के थियो
फोड गर अनि राज गर एउटा तपाईहरुलाई नै थाहा छ गुरुङ जातिमा पर्ने दुईटा भाग बनाएको थियो दुईटा पार दुईटा डिभिजन गरेको थियो अनि त्यो कारणले गर्दाखेरि गुरुङ जातिको अहिलेसम्म रोजी घर बनिएन किनभने डिभाइड भयो तपाईहरुमा एउटाले एउटा भन्ने अर्कोले अर्को भन्ने एउटाले कता भन्ने अर्कोले कता भन्ने अनि त्यो चाहिँ मात्रबाट हुन्छ तपाईहरुको गल्ती होइन कुनै कुनै गुरुङ समुदायको गल्ती होइन तर माथिबाट नै त्यही चाहन्थे गुरुङहरू चाहिँ नमिलोस् है गुरुङहरू मिल्यो भने मलाई खतरा हुन्छ तामाङहरू मिल्यो भने मलाई खतरा हुन्छ भोटियाहरू मिल्यो भने भोटिया लेप्चा मिल्यो भने मलाई खतरा हुन्छ भनेर जहिले पनि त्यही सोच राख्थ्यो तर म त्यो सोच राख्दिनँ म चाहन्छु गुरुङ समुदायहरू एक हुनुपर्छ एकताको सूत्रमा बाँध्नुपर्छ एउटा हुनुपर्छ युनिटी हुनुपर्छ तब काम फत्ते हुन्छ अनि डिभाइन रुल पोलिसी गर्थ्यो त्यो प्रकारले छ पहिलाको सरकार त के हो पहिलाको नायके सरकारको नायके त के हो म तपाईँलाई के भन्नु मलाई त सबै थाहा छ हामी कसैले राम्रो सुट लगाएर आयो भने हामी त्यसलाई हरेक कहाँ बनाएछ भनेर हामी उसलाई है प्रशंसा गर्छौ तिमीले राम्रो सुट लगाएछ कहाँ बनायो म पनि बनाउँछु भन्छु हामी चाहिँ तर पहिलाको सरकारको नायके चाहिँ राम्रो सुट लगायो भने आरिस गर्ने मान्छे हो आरिस गर्ने आरिस गर्थ्यो उसले चाहिँ अहिले अहिले कसरी लगायो राम्रो सुट मैले पो लगाउनु पर्यो यसले कसरी लगायो भन्ने हो त्यस्तो सुन्नुहोस् है त्यस्तो व्यक्ति हो त्यसले गर्दा अरू जातिहरू अरू समुदायहरू कुनै पनि समुदाय सिक्किमे समुदाय एक भएर अगाडि बढेको उहाँले कहिले पनि हेर्न चाहेनन् अनि त्यसै कारणले उसको पतन पनि हो म पतन नै भन्छु अब पतन नै भन्छु है म किनभने चुनाव सकेको करिब करिब साढे दुई वर्ष आधी भयो लो भन्नुहोस् त पच्चिस वर्ष त मुख्यमन्त्री नै गरेको दुई टर्म त एमएलए नै गरेको त्यस्तो होनहार व्यक्ति त्यति सिनियर व्यक्ति आज सिक्किम विधानसभा देखा नपर्नु भनेको सिक्किमे राजनीतिमा देखा नपर्नु भनेको त पतन नै होइन लो भन्नुहोस् त अनि दिल्लीमा बसेर भन्छ सरकार ढालिहाल्छु भन्छ सुन्नुहोस् है मेयर दिइबस्छ मेयर टाइम दिइबस्छ हाम्रो ग्यारेन्टी ढालिहाल्छ है चप चुप चप है नचलिबस्छ ढलिहाल्छ अब यो अस्ति छब्बिस छब्बिस तारिक डिसेम्बरमा ढल्छ भन्दै थियो र आज अठाइस तारिक हो दुई दिन बितिहाल्यो फेरि अब एकतिस तारिक डिसेम्बर दिएको छ अरे लास्ट एकतिस तारिक डिसेम्बर अब एकतिस तारिकसम्म हेरौँ है ढल्छ कि त त्यहाँदेखि फेरि छब्बिस जनवरीवाला तर त्यसै भन्दै भन्दै भने आज हाम्रो पार्टीको कार्यक्रम अनि सरकारको काम गराएको कार्यक्रम उसको राजनीतिक पतन भएको कार्यक्रम उसले कुनै पनि कार्यकर्तालाई नसोधेको कारणले गर्दाखेरि चाहे जसुको होस् दिल्लाबाट भएको कारणले गर्दा आज उनको पार्टीको तमाम सदस्यहरू हाम्रो भूतपूर्व विधायकहरू पनि भूतपूर्व मन्त्रीहरू पनि आज हाम्रो पार्टीमा सामेल भइसकेको छ हाम्रो सरकारमा सामेल भइसकेको छ आज र उहाँलाई हामीले सहर्ष स्वीकारेर हामी साथीहरूलाई हाम्रो परिवारका सदस्य बनाएर हामीले उहाँलाई जिम्मेवारी पनि दिएको छौँ जिम्मेवारी दिएको छौँ अनि तपाईँहरू भ्रममा नपर्नु तपाईँहरू कोही पनि मनमा अलिकति छ भनेदेखि भ्रममा नपर्नु होला है तपाईँहरू सिक्किममा जहिले पनि छ्यात छ्याती छ है सिक्किममा अहिलेसम्म गएको मान्छे फर्केर आएको छैन है मान्छे फर्केर आएको छैन अरू राज्यको कुरा गर्दिनँ म सिक्किममा एकपल्ट जनताले फालेपछि फाल्यो फाल्यो हुन्छ है फर्केर आउँदैन तर मैले भनेको छु म नै हो मुख्यमन्त्री सदाभरि भनेको होइन फेरि एउटा कुरा मैले भनेको छु जुन दिन म मुख्यमन्त्री भए जुन दिन म मुख्यमन्त्री भए त्यसै दिन मेरो अल्टरनेटिभ पनि जन्मिसकेको छ सिक्किममा त्यसै दिन अल्टरनेटिभ जन्मिसकेको छ मलाई त्यो बुढाले रिप्लेस गर्दैन मलाई जानेवालाले रिप्लेस गर्दैन मलाई आनेवालाले गर्छ सुन्नुहोस् है मलाई यङ जेनेरेसन गर्छ त्यो मैले एक्सेप्ट गर्नुपर्छ र मैले त भनिसकेको छु म मेरो लाइफ हुन्जेल मेरो अल्टरनेटिभ छैन मेरो अर्को कुनै उपाय छैन म नै हो मुख्यमन्त्री भन्ने होइन आज अनेकौँ हाम्रो युवा भाइ बहिनीहरू जन्मिसकेको छ मलाई
मैले त भनेको छु म त 10 वर्ष सिक्किमको सेवा गर्छु, यदि तपाईँले मलाई मौका दिनुभयो भने म 10 वर्ष बादमा त म पनि होइन बुढो हुन्छु, किन म 34 वर्षदेखि म सिक्किमको राजनीति, म आफ्नो उमेर 24 वर्ष हुँदाखेरि म राजनीति छु भन्नुहोस् त। लगातार ना शुद्ध पाएको छ, ना दसैँ भन्नु पायो, ना तिहार भन्नु पायो, ना त परिवारसँग बित्न पायो। त्यसले गर्दा हाम्रो पनि इच्छा होला नि त हौ, मेरो पनि बुढाबुढीको इच्छा होला होइन, हामी पनि घुम्नु छौँ। अहिले घुम्यो भनेदेखि के भन्ला, ए यो सरकारको पैसामा साला फरेन घुम्यो भन्ला, पछि अब तपाईँहरूसँग एकदमै एकदमै भोलेन्टियरली है सहर्ष सफरसँग बिदा मागेर हामी पनि घुमौँला नि त हौ। त्यसले गर्दाखेरि मैले त भनेको छु म 10 वर्षसम्म तपाईँहरूको सेवा है म एकदम मनले है तनले मनले सबैले म तपाईँहरूको सेवा गर्छु। अनि म भन्दै भन्न चाहन्छु हामी एसकेएम पार्टी चाहिँ सेवा लिन होइन, हामी तपाईँलाई सेवा दिनको लागि आएको हो र हामी त्यो प्रकारले हामी काम गर्छौँ। अनि त्यो तपाईँलाई थाहा छ, मैले अघि भने पूर्व सरकारमा चाहिँ त्यसरी डिभाइड गरेर एउटा एउटा जातिलाई तपाईँको डिभाइड गरेर भोटे लेप्चा नौ मासु जस्तै थियो, भोटे लेप्चालाई पनि विभाजन गर्यो मलाई थाहा छ त्यो, अनि लिम्बू तामाङमा पनि विभाजन ल्याउने, कामी दमैमा पनि विभाजन ल्याउने, गुरुङ गुरुङमा पनि विभाजन ल्याउने, जात जातिमा विभाजन ल्याउने काम गरेको थियो। तर त्यो कुरालाई अहिले हामीले सङ्घालेर हामी सबै जातिलाई एउटै माला बनाउने सिक्किमको हामी एउटा धागो भएर आएको छ वर्तमान सरकार, सबै फुलहरूलाई एउटै मालामा उड्नको लागि हामीले आएको छौँ र यो छुटेका जातिहरूलाई छुटाउनको लागि हामी आएको छौँ र हाम्रो सबैको भावना एउटै हुनुपर्छ, हामी सिक्किमे हौ, हाम्रो देश भारत हो भनेदेखि हाम्रो घर सिक्किम हो भनेर एउटा भावना जाग्नुपर्छ। हामी आफै आफै लडी बस्यो भनेदेखि हामीलाई कसैलाई पनि फाइदा हुँदैन है, अरू व्यक्तिलाई दोस्रो मान्छेलाई मात्रै फाइदा हुन्छ। यो कुरा बुझेर तपाईँले जाने म तपाईँलाई आह्वान गर्न चाहन्छु। तपाईँलाई थाहा छ अहिले खुल्ला रूपमा बोल्नु पाउँदैछ, आज हेर्नुहोस् त ठाउँ ठाउँमा गाउँ गाउँमा हेर पर्व तमु लोसार पनि धेरै जग्गामा होला, यो त राज्य स्तरीय भयो, गाउँ गाउँमा छ। अनि हाम्रो लोसुङ हिजो मात्रै लोसुङ फेस्टिभल सोनाम लोसुङ फेस्टिभल भयो, बडा भव्यता साथमा हाम्रो एकदम हाम्रो भोटिया जातिको पूर्व आयोजित कार्यक्रम भयो, यति भव्य कार्यक्रम चारै जिल्लाबाट आएका छन्, जम्मै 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 ठाउँबाट जम्मै 6 वटा जिल्लाबाट भेला भएका छन् जम्मै। त्यसै प्रकारले मङ्गलको पनि त्यस्तै भयो, राईको पनि त्यस्तै भयो। तर तपाईँलाई थाहा छ तपाईँले 2011 तपाईँ हेर्नुहोस्, 2011 तिनताको सरकारले 2011 कुरा म गर्दैछु, 2011 अगस्तको कुरा गर्दैछु, 2011 के भएको थियो, तिनताको सरकारले एउटा विधानसभामा यस्तो कानुन बनाउने एउटा बिल ल्याएको थियो, बिल कानुन बनाउने, त्यो चाहिँ के थियो भन्दाखेरि एउटा कानुन थियो द सिक्किम प्रिभेन्सन एन्ड कन्ट्रोल अफ डिस्टर्बेन्स अफ पब्लिक अर्डर बिल, बिल नम्बर 10 अफ 2011 भनेर 2011 तारिक अगस्तमा तिनताको मुख्यमन्त्रीले प्रेस गरेको थियो प्रेस विधानसभामा, किनभने गृह विभाग तिनताको मुख्यमन्त्रीको अन्डरमा थियो। 11 तारिक अगस्त 2011 तपाईँको द सिक्किम प्रिभेन्सन एन्ड कन्ट्रोल अफ डिस्टर्बेन्स अफ पब्लिक अर्डर बिल, बिल नम्बर 10 अफ 2011 भनेर आएको थियो। यो बिल चाहिँ के हो, यो बिलमा के थियो, एसेम्बलीमा किन आयो भन्दाखेरि त्यो बिलमा चाहिँ के थियो भन्दाखेरि प्रोसेसन गर्नै नपाउने, जातीय सङ्गठनले कुनै पनि पर्व मनाउनै नपाउने, जसै हेर आज तपाईँले तमुहरूले तमु गुरुङ समुदायले आज या तपाईँले तमु लोसार मनाउनु हुँदैछ, अनि तपाईँको नेपाली समुदायले फुलपाती दसैँको अगाडि फुलपाती तपाईँले मनाउनु छ, रेली गर्नुहुन्छ, त्यो गर्नै नपाउने, हङ्गर स्टेट गर्नै नपाउने, अनि तपाईँ कराउनै नपाउने, स्लोगन लाउनै नपाउने, नारा पनि लाउनै नपाउने, अनि झन्डाहरू भल्लाउनै नपाउने, कालो झन्डा हल्लाउनै नपाउने,
अनि लेख्न पनि नपाउने बोल्न पनि नपाउने सरकारको विरुद्धमा लेख्न नपाउने कविता पनि भन्न नपाउने त्यस्तो खालको कानून ल्याएको थियो त्यस्तो खालको कानून ल्याएको थियो अनि पास गर्न आँटेको थियो यदि विधानसभामा कुनै पनि कानून ल्याएर प्लेस भएर पास भयो भने त्यो कानून बनिन्छ लागू भइहाल्छ यहाँले तर त्यति बेला हामी अपोजिसन थियौँ म त हुनु त एसकेएफ पार्टीको विधायक थिएँ त्यति बेला बोर्तोक निर्वाचन क्षेत्रको विधायक थिएँ म अलिक टाढो भइसकेको थिएँ त्यति बेला हामीले नाच भन्ने एउटा एनजिओ खोलेर एउटा संस्था खोलेर हामीले विरोध गर्यौँ त्यति बेला विरोध गर्दाखेरि नाम्चीबाट जाने भाइहरूलाई दुर्विषयको पूर्व मुख्यमन्त्रीको घर मुनि उनीहरूलाई आक्रमण भयो उनीहरूलाई एक्टै भयो पास भयो भनेदेखि सिक्किमको मान्छेले बोल्न पाउँदैन सिक्किमको जनताको हनन है स्वतन्त्र छिनिन्छ प्रजातान्त्रिक अधिकार छिनिन्छ यो हुनु हुँदैन भनेर हामीले अपोज हामीले गर्यौँ अनि सँगसँगै तीन ताकको राज्यपाल महोदय श्री भीपी सिंहज्यूले पनि त्यति बेला उहाँले पनि आपत्ति जनायो यस्तो खालको बिल आउनु हुँदैन यस्तो खालको कानुन पास हुनु हुँदैन भनेर आपत्ति जनाएपछि 16 तारिक अगस्तको दिन आइपिआरबाट एउटा प्रेस रिलिज आयो कि लो यो बिल विथड्र भयो भनेर तर के कारणले विथड्र भयो के कारणले फिर्ता लियो भनेर अनि 26 तारिकको दिन चाहिँ अफिसियली यो बिल विथड्र भएर यो धरना पास भएन त्यति बेला पिएस गोले अनि उनका साथीहरू चाहिँ यदि अपोजमा नहुनु थियो भनेदेखि मैले पनि मेरै चौकी बचाउनु थियो भनेदेखि यो बिल पास भएर यस्तो खालको रेली यस्तो खालको कार्यक्रम प्रोसेसन गर्नै नपाउने थियो हेर्नुहोस् है जुन सरकारले जे जे गरेको छ अहिले पाएर प्रेस रिलिज दिन्छ हामीले बोल्नु पाएन अरे कहिले बोल्नु पाएको छैन बोल्नु पाउँदैछ अनि तपाईँ कुनै पनि घटना घट्यो जो सरकारले गर्यो भन्छ अनि हामी पक्रिँदैछौँ आज कुरा गर्नु पर्यो भने पूर्व सरकारमा कतिजनाको राजनीतिक हत्या भयो भन्नुहोस् त कतिजनाको राजनीतिक हत्या भयो पूर्व सरकारमा 25 सालमा आज नेम लिस्ट पढ्यो भने लामो छ काशीको नन्दलाल शर्माको हत्या भयो जुमको भरत राईको हत्या भयो करमदिनको महेश सुब्बाको हत्या भयो अनि मल्लीको तारामान छेत्रीको हत्या भयो तर हत्यारा पक्र्यो पक्रेन नन्दलाल शर्माको केसको इन्भेस्टिगेसन गर्ने नन्दलाल शर्माको केसलाई हेर्ने आइयो आज मेरो केस हो आज उसलाई म पुरा सोध्छु त्यति बेला इभिडेन्स पनि थियो गवाई पनि थियो गवाई पनि थियो देखेको नाम पनि भनेको छ अनि चार्जसिटमा पनि छ अनि कोर्टको अर्डरमा पनि छ भनेको यिनीहरूले नै यसो गरेको अनि नन्दलाल शर्माले मर्ने बेलामा पानी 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 भन्दाखेरि पिसाब फाइदिएको पनि छ पिसाब फाइदियो कुरा तर ती मान्छेहरू कुनै पनि दोषी करार भएन उनीहरू कोही पनि कन्भिक्सन भएन नत्र त्यति ठुलो निर्मम हत्या भयो उनीहरू कन्भिक्सन भएर जेलमा जानुपर्ने तर हिजो चाहिँ सानो घटना नहुने घटना हो पक्का नहुनुपर्ने घटना हो नहुनुपर्ने घटना सोचेको एसएनएम अस्पतालमा घट्यो त्यो घटना यो अप्रिय घटना हो यो नहुनुपर्ने हामी दुःख जताउँछौँ हाम्रो क्याबिनेटले सरकारले हामीले त्यसलाई कन्डेम गर्यो है तपाईँको एउटा डाक्टर सञ्जय उप्रेतीको हत्या भयो पक्का एकजना स्टाफसँग जता हाताबाई हुँदा डाक्टर सञ्जयले खेल्नु है छुट्याउनु जाँदाखेरि उहाँलाई पनि छु तपाईँको चुप्पी रोप्यो 14 तारिकको दिन 14 तारिक डिसेम्बरमा त्यति बेला म नाम्चीमा थिएँ अनि जस्तो मैले सुने खबर त्यस्तै नै मैले पुलिस प्रशासनलाई हतार हतार पठाएर त्यो जुन चाहिँ कल्प्रिट छ दोषी छ त्यहाँनिर पक्र्यो अनि त्यति बेला मेरो सँगै स्वास्थ्य मन्त्री थियो डाक्टर एमके शर्मा थियो मैले तुरन्त तपाईँ चाहिँ गइहाल्नुहोस् म प्रोग्राममा बस्छु के हुन्छ मलाई बताउनुहोस् हामीले जसै भए पनि डाक्टरको ज्यानलाई बचाउनु पर्छ भनेर हामीले भन्यौँ अनि तुरन्त स्वास्थ्य मन्त्री गएर अनि म आफै प्रोफेसनल डाक्टर भएकोले गर्दा हामीले न्युटियाबाट डाक्टरको टिम 5 जनाको टिम रातारात मगायौँ अनि अपरेसन गर्यो 3 बजी बिहानसम्म तपाईँको 15 तारिकको 3 बजी बिहानसम्म अपरेसन गर्दा पनि उहाँ ठिक हुनु ठिक भएन त्यसपछि मलाई भन्यो उहाँलाई झट्टै है न्युटियामा लानुपर्छ
नियुक्तमा लानु पर्छ अनि उहाँको अरु पनि एकदमै धेरै है अब उद्योगहरु छ कम्युनिकेसनहरु छ एकदम धेरै उहाँको बिमारहरु छ त्यसले गर्दा झट्टै लानु पर्छ यहाँ ठिक हुँदैन भन्दाखेरि हेलिकप्टरमा भएन हाम्रो पाउन आउँछु हेलिकप्टर भएन त्यसले गर्दा मैले तुरन्त आर्मीसँग फोन गरेर सम्पर्क गरेर म स्वयंले हामीले हेलिकप्टर लगाएर हामीले पठायौँ दुईजना बिमारीलाई जो बहिनी पनि थियो जो स्टाफ थियो अनि डाक्टर सञ्जयले हामीले पठायौँ र सरकारकै खर्चमा हामीले पुरा हामीले ट्रिटमेन्ट गर्यौँ उहाँलाई हामीले पुरा मैले डक्टरलाई भन्ने ट्रिटमेन्ट गर्यौँ डेली डेली भन्ने ट्रिटमेन्ट गर्यो तर अभावश उहाँको निधन भयो त्यो दुःखमय निधन हो पक्का म उहाँको आत्माले शान्ति पाउन भनेर प्रार्थना पनि गर्न चाहन्छु उहाँको परिवारलाई संवेदना प्रकट पनि गर्न चाहन्छु तर हेर्नुहोस् उहाँले एउटा बहादुरीको साथ अरूको निम्ति उहाँले ज्यान दियो पक्का उहाँको ज्यान अरूको निम्ति उहाँले गुमाए पक्का त्यस्तो खालको एउटा राम्रो डक्टर हुनुहुन्थ्यो पेसाले उहाँ डक्टर कार्डियोलोजी स्पेसलिस्ट तर सँगसँग उहाँमा मानवताको साथ गरे सबैले मन पराउनु सबैले मन पराउने सबैसँग बोल्ने त्यस्तो थियो त्यसले गर्दाखेरि हामीले उहाँलाई राष्ट्रिय सम्मान होइन राज्य सम्मानको साथमा उहाँले उहाँलाई हामीले अन्तिम विदाई गर्यौँ हामीले अनि फर्स्ट इन द इन्डियन हिस्ट्री भारतको इतिहासमा कहिले पनि नन कन्स्टिट्युसनल पोस्टमा भएकोले सुन्नुहोस् है असंवैधानिक पोस्ट संवैधानिक पोस्टमा भएकोले त तिरङ्गा झन्डा लाउनु पाउँछ तर डक्टरको पेसामा भएको व्यक्तिले पहिलो व्यक्ति रहेछ जसलाई चाहिँ हामीले तिरङ्गा झन्डाको साथमा उहाँको अन्तिम संस्कार हामीले गर्यौँ है तर त्यसलाई पनि सिक्किममा राष्ट्रियकरण गर्न सक्छ कोनि के भनेर सुन्नुहोस् है त्यो त कोइन्सिडेन्स हो नि त्यो त अचानक घटेको घटना हो अनि मैले त यो खालको हामीले सुरक्षाको व्यवस्था गर्नको लागि मैले कोभिडको टाइममा गरेको मैले प्रशासनलाई भनेको थिएँ कोभिडको को पनि बिमारी छ भने कसैलाई पनि जानु नदिनु उहाँको ट्रिटमेन्ट हुन्छ अरूलाई जानु नदिनु अनि हस्पिटलमा एउटा बिमारीको दुईजनालाई मात्रै एलाउ गर्नु अरूलाई नगर्नु भनेर हामीले पुरा एसएपी पनि पठाएको थियो तर हाम्रै आम जनताको रिक्वेस्ट छ होइन हामी त जानुपर्छ यो त सरकारी अस्पताल हो सरकारी अस्पताल हामी जानु पाऊ भनेर गुटुटुटुटुटु जाने भयो त्यसले गर्दाखेरि है जुन नघटे घटना घट्यो तर गभर्मेन्टको ल्याप्सेस होइन यो सरकारको प्रशासनको ल्याप्सेस होइन यो लापरवाही होइन यदि कुनै पनि जनताहरू गरे एजुकेट भएर कुनै डक्टरको हत्या गर्नु त्यो चाहिँ सरकारको लापरवाही हुन्थ्यो तर अचानक गएर लुकाएर छुरी लग्यो अनि अर्कोलाई घोच्यो त्यसमा छुट्याउनु जाँदा उहाँलाई पनि रोक्यो यो घटना नहुनुपर्ने त्यो भयो त्यो कुरा अनि त्यसपछि हामीले एसएनएम सोचेको एसएनएम अस्पतालमा अहिले टोटल्ली हामीले एउटा प्राइभेट अस्पताल जस्तो बनाऊ भन्दैछु अनि हामीले एसएपीलाई पुलिस प्रशासनलाई जिम्मा दिएको छौँ अहिले एउटा बिमारीको दुईजना मात्रै जान पाउँछ अनि यसमा हामीलाई जनताले पनि साथ दिनुपर्छ हाम्रो जति पनि साथीहरू छ पोलिटिसियन साथीहरू छ उहाँहरूले पनि कुरा है तपाईँको प्रशासनलाई दबाउ लाउनु हुँदैन होइन देऊ न हौ छिराउनु देऊ न के हो मेरो मान्छे भन्नु हुँदैन हस्पिटलको जुन नियम हुन्छ जुन चाहिँ सेक्युरिटीको जुन नियम हुन्छ त्यसलाई पालन गर्यो भनेदेखि सबै राम्रो हुन्छ र यसरी अरे नहुने कुरालाई पनि आज तपाईँको हुने नराम्रो कुरा गर्छन् नहुने कुरा गर्छन् तर हामीले हाम्रो सरकारमा जसले गल्ती गरेको छ हामीले छोडेका छैनौँ है आज हाम्रो अगाडि नै हुनुहुन्छ हाम्रो कुङ्गा निमा लेप्चा साह वर्तमान शिक्षा विभागको माननीय मन्त्री उहाँ कङ्ग्रेसमा हुनुहुन्थ्यो त्यति बेला उहाँ एउटा मिटिङमा जान्दै गर्दाखेरि पश्चिम सिक्किमको एउटा मिटिङमा जान्दै गर्दाखेरि जोरथाङमा दिउँसो 12 बजी नै उहाँलाई एट्याक भयो उहाँलाई एट्याक भएर आक्रमण भएर उहाँ हस्पिटलाइज पनि भयो तर कोही पनि पक्रेन त्यति बेला सुन्नुहोस् है अनि आज हाम्रो जेबी दर्नालज्यू तपाईँहरूको गाउँले हुनुहुन्छ अस्ति ठुलो ठुलो कुरा गर्दै थियो यो 64 तङनाममा किन छुट्टिदियो भन्ने पनि उही है कोनी केमा पनि उही है सुन्नुहोस् है कोनी यो अस्पतालमा लापरवाही हो भन्ने पनि उही हो तर हिजो अस्ति हाम्रो डाक्टर सञ्जय उप्रेतीको अन्तिम संस्कारमा कोही पनि बोल्ने मान्छे कोही पनि थिएन कोही पनि थिएन जो जसले बोले नि फेसबुकमा कोही पनि थिएन अन्तिम संस्कारमा उहाँको जुन दिन चाहिँ उहाँको फिलियर त्यो दिन कोही पनि आएन बोल्ने मात्रै हो अनि उहाँलाई थाहा छैन त्यो एसडिएफकै समयमा भएको थियो नामथाङकै घटना
उहाँको हात हेऱ्यो भने आज छैन त्यो एउटा हात त एसकेएमको टाइममा टुक्रा भएको कि एसडिएफको टाइममा टुक्रा भएको भन्नुहोस् त अनि त्यो हात काटेपछि चाहिँ पिएसओ पायो कि पाएन त्यो पनि भन्ने कि चाहिँ पिएसओ पाउनुको लागि आफैले हात काटेको त्यो म भन्नु सक्छु सुन्नुहोस् है त्यति बेला मै हो जम्मै रम्फूमा हाम्रो बुद्ध तामाङहरू सबैजनालाई लो लो जाउँ हाम्रो चाहिँ दर्नाललाई एट्याक बसेर सबैले हेर हात गुहार ठेला भनेर हस्पिटल नाम चाहिँ गराउने हामी नै हो अहिले ठुलो ठुलो कुरामा छ हामी सेक्युरिटी छैन के छैन हामी सेक्युरिटी दिँदैछौँ हामी सबैलाई मान सम्मान दिँदैछौँ तर हामी चाहिँ त्यस्तो खालको नहुने कुरालाई प्रपगान्डा हामी गर्दैनौँ हुने कुरालाई इस्युमा कुरा गर्नु पर्यो है मुद्दामा कुरा गर्नु पर्यो नहुने कुरामा चाहिँ कुरा गर्नु भएन यस्तो खालके अनि तिनताको सरकारमा चाहिँ यस्तो कानुन ल्याउँदा पनि बोल्दैन प्रश्न गरोस् आफ्नो गुरुलाई आफ्नो नेताले प्रश्न गरोस् 2011 अगस्तमा कस्तो खालको बिल ल्याएको थियो बजारसम्म भनेर सोधोस् है त्यस्तो हो अनि यो कुराहरू छ आज धेरै अन्तर छ पर्वाको पहिलाको सरकार र अहिलेको सरकारमा र हामी त सरकारमा आएको बेसी भएको छैन म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु तपाईँले हामीलाई 25 वर्षको नजरले नहेर्नु हामी 25 वर्ष सरकारमा होइन हामी खालि 2.5 वर्ष मात्रै भएको छ 2.5 वर्ष मात्रै 2.5 वर्ष 2 वर्ष 7 महिना पुग्यो तर 2 वर्ष 7 महिनामा 1 वर्ष तपाईँले घटाउनै पर्छ 1 वर्ष तपाईँले घटाउनुहोस् हौ 1 वर्ष त तपाईँहरू पनि थुन पर्यो अनि सरकार पनि थुन पर्यो तपाईँहरू नै हेर्न पाएन यो COVID-19 यो महामारीले गर्दा तपाईँहरू कहीँ पनि हलचल गर्नु पाएन सरकारले रासिन पानी यति डरलाग्दो बाँड्यो 1,32,000 फ्यामिलीहरूले हामीले रासिन नै बाँड्यो कति बाँडेको भन्नुहोस् त गाडी नै चलेन हवाईजहाज चलेन ट्रेन चलेन केही चलेन 1 वर्ष जस्तो 2020 फेब्रुअरीदेखि आएर हेर्नुहोस् 21 डिसेम्बर तर पनि हामीले COVID-19 आयो यो वैश्विक महामारी आयो यो कोरोना भाइरसले खत्तम गर्यो भनेन है हेर्नुहोस् नामथाङ निर्वाचन क्षेत्रको कुरा गर्छु त भन्नुहोस् लु हामीले रोड टुल्नु त हामीलाई कोभिडले रोकेन त रोड खन्नु कम्युनिटी हल बनाउनु कोभिडले रोकेन त हाम्रो झोडा सोडा बनाउनु कोभिडले रोकेन हाम्रो घर बनाउनु कोभिडले रोकेन सिक्किम गरिब आवास योजना बनाउनु अनि हाम्रो जति पनि च्यादर बाँड्नु हामीलाई कोभिडले रोकेन हाम्रो हाउस अपरेसन बाँड्नु कोभिडले रोकेन हामीलाई अनि बिमारीले हेर्नु हामीलाई कोभिडले रोकेन अनि हामीले चुनावलाई पनि हेरेन अहिले चुनाव पनि छैन तर हामी भट्टाभट गरिब जनताको घर भट्टाभट बनिँदैछ 100 मात्रै होइन नामताङ रातेपानी निर्वाचन क्षेत्रमा झन्डै 115 घर आज सिक्किम गरिब आवास योजना अन्तर्गत बनिँदैछ आज 115 अनि त्यो मात्रै होइन यो हेर्नुहोस् त यो पुरानो स्कुल यो नामताङ स्कुल आज मोडल स्कुलको रूपमा अब स्थापित हुँदैछ अनि सँगसँगै अरे यो नामताङ रातिमा के राते पानीमा के भन्थ्यो कहाँ हो त्यहाँ के हुन्छ कहाँ हुन्छ यहाँ के हुँदैन सुकौरो जग्गा पानी छैन भन्थ्यो नसुर्ताऊ नामथाङको जनतालाई पानी ल्याउने काम हाम्रो सरकारको समय मात्रै दिनुहोस् न मैले पिएचई डिपार्टमेन्टलाई मैले भनेको थिएँ नामथाङका नाम्चीलाई पानी कसरी ल्याउने त्यो पिएचई डिपार्टमेन्टको धनराशिको लागि सुर्ता नगर्नु 1,000 करोड लाग्ला 1,500 करोड लाग्ला त्यो हामी गर्छौँ के भन्थ्यो पहिलाको सरकारले होइन नामथाङमा कहाँ हुन्छ हुँदै केही पनि विकासको कुरा गर्यो भने हुँदैन भन्थ्यो तर हेर्नुहोस् त हुँदो रहेछ त हौ मन छ भने हुँदो रहेछ आयो त तपाईँहरूकोमा विश्वविद्यालय हेर्नुहोस् त अब युनिभर्सिटी आयो होइन लु भन्नुहोस् त जमिन हेर्न थाल्यो होइन लु भन्नुहोस् त हिजोअस्ति विधानसभामा पास भयो कि भएन भन्नुहोस् त यो विश्वविद्यालय आएपछि यो युनिभर्सिटी आएपछि हेर्नुहोस् त यहाँ अरू व्यवसायहरू सुरु हुन्छ गाडी चल्छ दोकान चल्छ रेन्टमा घर चल्छ पेङ्गेस चल्छ सबै सब्जी बिक्छ मासु बिक्छ सबै बिक्छ यहाँनिर सबै बिक्छ अनि यो प्रकारले चाहिँ आज विकास हुँदैछ आज हेर्नुहोस् त सबै कम्युनिटी हल बनिँदैछ मन्दिरको निर्माण हुँदैछ गुम्बा दुईवटा गुम्बा बनिँदैछ आज सबै हुँदैछ त रोडको टेन्डर हुँदैछ फटाफट आज पनि तपाईँहरूको कन्सेन्सीको यही अब जनवरी महिनाभित्रमा करिब करिब 14-15 रोड टेन्डर हुँदैछ आज भनेपछि हामीलाई रोकेन यति हो हामीले तपाईँलाई भेट्नको लागि चाहिँ पाएन पक्का हो हामीले भेट्न पाएन प्रश्नहरूमा तपाईँको जुन इच्छा छ मुख्यमन्त्रीलाई भेट्नै पर्ने मन्त्रीहरूलाई भेट्नै पर्ने मैले पनि भेट्न पाएन
भरकर भरकर मैले पनि मार्क्सहरु खोलेको छु। सुन्नुस है, लाउन अलिअलि छोडे, मेरो श्रीमतीले त छोडेकै छैन। सुन्नुस है, अनि छोड्नु पनि हुँदैन, किनभने यो ओमिक्रोन भन्ने फेरि आउन थालेको छ। अनि हाम्रो भारतमा सबभन्दा स्पिडमा एकदम स्पिड प्रकारले बढेको हिजो मात्रै न्युज आउँदैछ। त्यसले गर्दा होसियार गर्नुहोस् तपाईँहरूले, र यस्तो खालके स्थितिमा पनि हामीले कामहरू गर्यौँ, शिक्षाको क्षेत्रमा गर्यौँ, स्वास्थ्यको क्षेत्रमा गर्यौँ, हामीले धेरै काम गर्यौँ, युनिभर्सिटीको कामहरू गर्यौँ, लथालिङ्गै भएको गेजिङ कलेजको कामहरू हामीले पुरा गर्यौँ, नाम्चीको कलेजहरूको पुरा गर्यौँ, नरबहादुर भण्डारी डिग्री कलेजको कामहरू पुरा गर्यौँ, अनि नाम्चीमा ठुलो अस्पताल बनिँदैछ, 500-300 बेडको अस्पताल बनाउन थाल्यो। त्यसैमा पनि विवाद किन बनाउनु पर्ने भन्ने कुराहरू आयो। राम्रो कुरा जति गर्न थाल्यो त्यति नै आलिस गर्न थाल्यो। केही छैन, जसले जे पनि भन्दै गर्छ, का कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हामी काम गर्दै जाने हो। अनि नसुताउनुहोस्, हामीलाई 25 वर्षको तुलना होइन, एसडिएफ पार्टीको सरकारको 94-99 कति काम भयो, अनि एसकेएम पार्टीको 19-24 कति काम भयो, त्यो तुलना गर्नुहोस् तपाईँले, त्यो चाहिँ तुलना गर्नुपर्छ तपाईँले। अनि काम धन्दा पनि पाइरहेको छ, अनि तपाईँको नोकरीमा पनि लागिरहेको छ, हामीले मिलाउँदै तर एकैचोटि सबैलाई हुन सक्दैन, एकैचोटि सबैलाई पालो पिलो नसुताउनु। रेगुलर इन्टरभ्यू पनि हुँदैछ, एडअपमा पनि नियुक्ति हुँदैछ, धेरै गऱ्यौँ हामीले, हेल्थ सेक्टरमा त धेरै गऱ्यौँ हामीले नियुक्ति गऱ्यौँ, सुर्ताउने काम छैन तपाईँहरू। गरिबको जसको घरमा, आज पनि यो कुरा म दोहोऱ्याउन चाहन्छु, गरिबको जसको घरमा नोकरी छैन एउटै पनि, गरिबको घरमा जसको नौकरी छैन एउटै पनि, उनीहरूलाई एकै गएर नौकरी दिने हाम्रो काम, त्यो पक्का। अनि हाम्रो कार्यकर्ताले पनि गरिबलाई माया गर्न सिक्नुहोस्। मैले धनीलाई हेला गर्नु भनेको होइन, धनीलाई पनि प्यार गर्नै पर्छ, तर भन्नुहोस् एक दुई दिन तपाईँले पर्खिनुहोस् है, तपाईँ त चलिहाल्छ नि हो, तपाईँकोमा त अहिले पनि पेट्रोल छ नि, तपाईँको गाडी चल्छ, तर पेट्रोल नहुनेलाई चाहिँ पेट्रोल लगाइदियो भनेर तपाईँले गरिबलाई चाहिँ तपाईँले ल्याउनुहोस् तपाईँहरूले। अनि हाम्रो माननीय मन्त्रीगण र माननीय विधायकलाई दिए भन्छ, तपाईँको गरिब पक्का दिनुपर्ने छ, साँच्चै दुखाइ लागेको छ, उसको घरमा कोही पनि कमाउने छैन, एउटा नोकरी दिएर केही पनि जाँदैन, हामी दिन चाहन्छौँ। तर जसको नोकरी छ उहाँहरूले चाहिँ केही दिन पर नदिने भनेको होइन, दिन्छौँ, तपाईँहरूको टर्न आउँछ। अनि तपाईँहरूलाई हामीले माया गरेर धेरैजनालाई हामीले डिपुटेसनमा पनि लगेको छौँ, डिपुटेसन अर्को डिपार्टमेन्ट, राम्रो डिपार्टमेन्टमा। अब उहाँले त आफ्नो छोराछोरीको लागि 2-4 दिन त नमानौ हौ, नभएको हाम्रो त के छ भन्दा डिपुटेसनमा पनि लगेको छौँ, अनि फेरि अब श्रीमतीलाई पनि डिपुटेसन, फेरि छोराछोरीलाई पनि नौकरी भन्छ, अलिक थामु, यो चाहिँ थामु थामु। अनि गरिबलाई चाहिँ पहिला तपाईँले खुसी हुनु पऱ्यो नि, गरिबले पाउँदाखेरि तपाईँको मन शान्त हुनु पर्यो, मैले गरिबलाई दिएँ, मेरो गरिबले पायो, मलाई ढुक्क हुनु तपाईँ हाँस्नुपर्छ त्यो कुरा। त्यसले गर्दाखेरि यो काम हामी गर्छौँ, र सबैजनालाई नौकरी दिने काम जसको घरमा छैन त्यो हामी गर्दैछौँ, बिस्तारै हामी गर्छौँ, हामी छानी। मैले मेरो श्रीमतीलाई पनि जिम्मा दिन्छु, गरिब चाहिँ छान्नु है, तिमीले गरिब छान्नु, जुन कन्सेन्सीमा अब गरिबहरू चाहिँ छानेर मेरोमा ल्याउनु र म काम गर्छु भनेर मैले भनेको छु, र हामीले यो प्रकारले हामी काम गर्दैछौँ। र तपाईँहरूलाई थाहा छ कि हामीले सरकार बनाएको 2.5 वर्षमा हामीले धेरैवटा कामहरू हामीले गर्यौँ, र आज गुरुङ जातिकै कुरा गर्दाखेरि मैले गर्नुपर्छ नगर्नुपर्ने हो, यो आफै मपाई भएको जस्तो, तर अलिअलि भनिन्छ नि सिक्किमको, हाम्रो सिक्किमको नागरिक छुट्टो तातिन्छ अरे, तातिनु पनि छुट्टो, सुन्नुहोस् है, तातिनु पनि छुट्टो, पेट्रोल जिप जस्तो, डिजल अलिक ढिलो स्टार्ट हुन्छ, के पेट्रोल जिप जस्तो बाटो स्टार्ट पनि हुन्छ अरे, अरे सेलाउनु पनि छुट्टो सेलाइहाल्छ। त्यसले एकदै कुरा चाहिँ मगजमा हालिदिनु पर्यो भनेर भनेकोमा फेरि मैले यो ठुला कुरा गरेँ, मैले उपकारको काम गरेँ भनेको होइन, मैले कुनै उपकारको काम त गरेको छुइनँ, आज मैले गुरुङ जातिलाई हर सम्भावले है, मैले गुरुङ जातिलाई मात्र होइन सबै जातिलाई नै मैले हेर्नुपर्छ, सबै जातिलाई नै मैले मिलाएर बराबरी गर्ने मैले प्रयास गरेको छु, म गर्दैछु। र गुरुङ जाति आज यस्तो जाति हो, खट्ने जाति हो, सिक्किमको मूल जाति हो, यहाँ बुद्धिजीवीहरू धेरै छन्,
मैले गर्नुपर्ने सरकारको पक्षबाट उहाँलाई फेभर गर्नुपर्ने काम इलिगल होइन लिगल कामहरू मैले जम्मै गरेको छु। लिगल कानुनीकरण हुने अब बेकानुनीकरणमा कसैले मलाई भन्छ होइन फलाना त यस्तोमा फसेछ यसलाई निकालिदेऊ भन्दा चाहिँ सक्दिनँ म फेरि है कुनै पनि है तपाईँहरूको समुदायबाट एकजना जो जेलमा परेछ उसलाई निकाल भन्नु सक्दिनँ। तर कानुनी तौरमा मैले गर्नुपर्ने कामहरू चाहिँ मैले गरेको छु हर हालतमा तपाईँहरूको नाम होस् गुरुङ समुदायको नाम होस् भनेर गरेको छु। र आज हाम्रो सरकारमा पनि हो हामीले गए 2019मा हामीले एकैजनालाई मात्रै हामीले दिनु सक्यौँ टिकट है त्यस्तै सिचुएसन भयो। त्यसो हुँदाखेरि हामीले हाम्रो पार्टीबाट हाम्रो एन विग्रम हाम्रो बडालाई मात्रै हामीले टिकट दियौँ र हामीले सोचेका थियौँ बडाले पक्का पनि अवश्य जित्छ किनभने उहाँ बुर्तुक निर्वाचन क्षेत्रकै हुनुहुन्छ भनेर हामीले सोचेको त अभाव व्यवस्थामा हार्नुभयो। तर आज उहाँ त हार्नुभयो तर उहाँ हारेर पनि आज जितेको छ सरकार उहाँको छ सुन्नुहोस् है उहाँको सरकार छ है आज उहाँले बडा राम्रो प्रकारले गुरुङ समुदाय परम्परा बिचमा राम्रो कुराहरू गर्नुभयो उहाँले माग पनि राख्नुभएको छ उहाँले गुरुङको तर्फबाट गुरुङ समुदायको तर्फबाट माग इन्डाइरेक्टली माग राख्नु भएको छ उहाँले डाइरेक्टली राख्नु भएन उहाँले इन्डाइरेक्ट कुरा चाहिँ साह्रो छ यो पल्सी कुरा बुझ्नु चाहिँ साह्रो इन्डाइरेक्ट राख्नु भएको छ म त्यो माथि पनि आउँछु। र आज गुरुङ समुदायमा हेर्नु भने आज हेर्नुहोस् त हाम्रो सरकारमा जम्मा 8 हो हामीले मन्त्री बनाउन सकेन किनभने उहाँहरू कसैले पनि जितेन अनि आज हेर्नु भने सिक्किम विधानसभामा हेर्नु भने आज गुरुङको एकैजना पनि प्रतिनिधि छैन साथै होला कोही पनि छैन किनभने जिएम गुरुङज्यू पनि हार्नुभयो यहाँबाट होइन तिमी तारकोबाट हार्नुभयो अनि तपाईँको हाम्रो हाम्रो जिएम गुरुङ सानो जिएम रम्फू खामदुङबाट पनि हार्नुभयो अनि हाम्रो बडालाई जितेको भए त कन्फर्म मन्त्री थियो नि अब जिताएन के गर्ने सुन्नुहोस् है बडाको लट्ठी फसिहालेको थियो तर भएन अब केही छैन र हामीले 2019 एकैजनालाई पनि दिनु सक्यौँ है कारणवश तर तपाईँहरू सबजना एकजुट हुनुहोस् त है तपाईँले हामीलाई भन्नुहोस् न अब अलिकति हामीलाई पनि है अलिकति यस्तो खालको माहौल बनाउनुहोस् त अब सिक्किमे गुरुङहरू चाहिँ लागि परे है भेडा जस्तो भनेर भन्नुहोस् त के हो 2024 छँदैछ नौ के छौ अरे अरे दुर्नीति किन पनि हुन्छ जिते क्यान्डिडेट आयो भने त हामी दिइहाल्ने जसरी हामीले 2019 सबैभन्दा ज्यादा क्यान्डिडेट हामीले उम्मेद्वार चाहिँ हाम्रो शर्माहरूबाट उठ्यो शर्मा हेर्नुहोस् है अब जम्मै सरकार यता आएर त्यतै जित्ने उता आएर उतै जित्ने अनि एसकेएमले सरकार बनाउनु थियो त्यसले गर्दा हामीले त्यही हेरेर जित्ने भन्थ्यो हेर्नुहोस् आज हाम्रो अरुण उप्रेती पक्का ठेट बाहुनो हाम्रो सञ्जीत खरेल पनि बाहुनै हो डाक्टर एमके शर्मा बाहुनै हो विष्णु हाम्रो विष्णु कुमार खत्रीबाट हाम्रो बाहुनै हो हाम्रो बाहुनै बाहुन उठायो हामीले सबै अनि हाम्रो एलएन शर्माज्यू उहाँ पनि बाहुन हेर्नुहोस् त जसले जितेको नि त अनि अर्को पनि 24 हाम्रो गुरुङ दाजुले जित्ने जित्ने बनाउनुहोस् त एकको दुई हो तिन पनि हुनसक्छ नि जित्नेलाई त दिइहाल्ने नि हो जसले पेनल्टीमा गोल हाल्छ दिइहाल्नु पऱ्यो अब पेनल्टीमा गोल नहाल्ने त दिनु भएन त्यो त रिक्सा लिँदैन नि क्याप्टनले पनि पोलिटिक्समा मायाले हुँदैन भन्छ नि पोलिटिक्समा मायाले हुँदैन ब्रेन लगाउनु भयो त्यसले गर्दा पेनल्टी मिस गर्ने प्लेयरलाई त दिँदैन त्यसले गर्दा हेर्नुहोस् त हाम्रो शर्माहरू चाहिँ पेनल्टी मिस नगर्ने प्लेयर थियो 2019 पङ्क्तिमा गोल पनि हाल्ने कुरा सबैभन्दा ज्यादा गोल हाल्ने त हाम्रो बडा छ हो यहाँ हेर्नुहोस् त बडा हाम्रो विष्णु बडा हुनुहुन्छ उहाँ सबैभन्दा ज्यादा गोल हालेर जित्ने है उहाँ हुनुहुन्छ हेर्नुहोस् त त्यस्तै नसुर्ताउनुहोस् तपाईँहरू र पनि हामीले सरकारमा 8 हामीले सम्मान हुनु त केही होइन यो केही छैन तपाईँले यो नसोच्नुहोस् चेयरम्यान बनाउँदै एडभाइजर बनाउँदै आम सबै हो अब हामी परिपूर्ण होइन सम्मान दिनको लागि हामीले मेरै सल्लाहकारको रूपमा हामीले रोहित राज महाराजजीलाई हामी राखेका छौँ उहाँ आज उपस्थित हुनुहुन्छ त्यस्तो प्रकारले हाम्रो स्वास्थ्यको
स्वास्थ्य विभागको हाम्रो सल्लाहकारको रूपमा हामीले केबी गुरुङज्यूलाई हामीले राखेका छौँ, पहिला पूर्व चिफ इन्जिनियर, अनि चेयरम्यानहरूमा हेर्नुहोस् हाम्रो डिबी गुरुङज्यू, हाम्रो निरपत गुरुङज्यू, हाम्रो महेन्द्र गुरुङज्यू, निरपत गुरुङ रिनकबाट हुनुहुन्छ, एक्सुजा चेनबाट हुनुहुन्छ, डिबी गुरुङ दरमजी निर्वाचन क्षेत्रबाट हुनुहुन्छ, महेन्द्र गुरुङ रिन्चेबुङ निर्वाचन क्षेत्रबाट हुनुहुन्छ, कृष्ण गुरुङ नामथाङ रातेपालीबाट हुनुहुन्छ, नवराज गुरुङ च्याकुङ सोरेङबाट हुनुहुन्छ, जनक गुरुङ गेजिङबाट हुनुहुन्छ। जम्मा 8 जना तपाईँहरूलाई आज एडभाइजर अनि तपाईँको के अरे चेयरम्यान गर्दाखेरि जम्मा 8 जना हो। अनि अर्को कुरा, आज तपाईँले गर्व मान्नुपर्छ अनि म पनि गर्व मान्छु यो कुरामा, गुरुङ जातिले मात्र होइन सिक्किमको सिक्किम स्टेट पुलिस सर्भिसले गर्व मान्नुपर्ने कुरा हो यो कुरा इतिहास हो यो, किनभने अहिलेसम्म सिक्किम स्टेट पुलिस सर्भिसबाट राज्य पुलिस सर्भिसबाट आइपिएसबाट त भयो, धेरैजना आइजी भए आइपिएसबाट, इन्डियन पुलिस सर्भिसबाट आउनेहरू भए सबै, तर स्टेट पुलिस सर्भिसबाट आजसम्म आइजी भएको थिएन। आइजी आइजिपी, आइजी भन्नाले सानो सुन्दा रहेछ, आइजिपी भन्दा चाहिँ ठुलो सुन्दा रहेछ, इन्सपेक्टर जेनरल अफ पुलिस भएको थिएन। यो बनाउनु पनि 8 हुनुपर्ने थियो, सुन्नुहोस् है, यो त्यसै हुँदैन, यो पनि 8 हुनेले मात्रै गर्न सक्छ, र हाम्रो सरकारको 8 थियो, हामीले सबैलाई मिलाएर सिक्किममा एउटा इतिहास कायम गर्यौं। अब राज्य पुलिस सर्भिसबाट पनि स्टेट पुलिस सर्भिसबाट अब आइजिपी हुन्छ एकजना आइजिपी, र वर्तमानमा पहिलो सिक्किमको आइजिपी हुने व्यक्ति चाहिँ तपाईँकै समुदायबाट तपाईँकै जातिबाट श्री खिल वर्ण गुरुङज्यू हुनुभयो, आज उहाँ आज आइजिपी आज होमगार्ड हुनुहुन्छ, यो उहाँले इतिहासमा भोलि पुलिसमा आउन सक्छ, भोलि तपाईँको जेनरल नलेजमा आउन सक्छ, को चाहिँ सिक्किमको पहिला स्टेट सर्भिसबाट पहिलो आइजिपी चाहिँ को भनेर सोध्नु सक्छ भोलि, त्यसले त्यति बेला भन्छ खिल वर्ण गुरुङ भनेर आज त्यो प्रकारले। अनि आज पुलिस सर्भिसमा धेरै छ, जस्तै डिआइजी डिप्टी इन्सपेक्टर जेनरल पुलिस पनि हाम्रो पब्लिक गुरुङ छ, धेरै छ, र जहाँ जहाँ हामीले गर्न सक्छ हामीले त्यहाँनिर बिडिओ एडिसी कहाँ कहाँ गर्न सक्छ सबै जातिहरूलाई बराबर मिलाएर हामीले गरेका छौँ, ताकि सबै जातिहरूले न्याय पाओस् भनेर मैले है यो कामहरू गर्दैछौ। अनि याङयाङमा पनि धेरै अगाडि 1880 भनेको एउटा याङयाङमा एउटा गुम्बा रहेछ, गुरुङ गुम्बा कोरङ्गे डाँडामा याङयाङमा, अनि त्यो गुम्बा चाहिँ है सबैभन्दा गुरुङ जातिको पुरानो गुम्बा, गुरुङहरूको सबैभन्दा पुरानो गुम्बा चाहिँ कोरङ्गे डाँडा याङयाङमा छ। पूर्व सरकारलाई धेरै नै मान गर्यो, अनि 2011 भुइँचालले यसलाई भत्काएको पनि थियो, तर कहिले पनि बनिएन त्यो गुम्बा। यसपालि हामीले 3,18,00,000 ब्यागतमा यो गुम्बाको पनि सेङ्सन गरेको छ, गुम्बा बनिन्छ, यो गुरुङ जातिको एउटा धरोहर हो। अनि यसरी हामीले कामहरू हामीले गर्दैछौँ, र जहाँ जहाँ तपाईँहरूको लागि काम गर्न सक्छ सरकारले गर्न सक्छ हामी गर्छौँ, र कानुनलाई तोडेर होइन, तपाईँहरूको निम्ति, सबै सिक्किमे समुदायको निम्ति, सिक्किमे जातिको निम्ति कानुन तोडेर गर्छु त भन्दिनँ, कानुनलाई बङ्गाएर चाहिँ म गर्छु, अलिअलि बङ्गाएर, कहाँ कहाँ बङ्गाउन सक्छ देव्रै दाइले बङ्गाएर चाहिँ म गर्न सक्छु तपाईँहरूलाई, सुन्नुहोस् है, बङ्गाउन सक्छ, मैले एउटा इतिहास पनि बनाएको छु, जस्तो प्रकारले हाम्रो आज हुनुहुन्छ यहाँ हुनुहुन्न फरेस्ट सर्भिसमा उहाँ हुनुहुन्थ्यो हाम्रो आइपी गुरुङज्यू, वाइपी गुरुङज्यू उहाँ सचिव हुन्थेन, उहाँ जम्मा 3 नम्बरमा उहाँ हुनुहुन्थ्यो, सचिवको 3 नम्बरमा हुनुहुन्थ्यो, र मैले एउटा इतिहास कायम गरौँ, वाइपी गुरुङज्यू पनि रिटायरमेन्ट हुनु आँट्यो, उहाँलाई सचिव पदमा पुऱ्याउ, सचिव भएपछि अरू पनि रिटायर भएपछि धेरै बेनिफिटहरू पाउँछ, धेरैवटा मौकाहरू पाउँछ, जस्तै एसपिएससीमा मेम्बर हुनु पऱ्यो भने सचिव नै भएको हुनु पऱ्यो, रिटायर भएर रिटायर सचिव पदमा रिटायर हुनुपर्छ, विभिन्न सचिव बोर्डहरू छ, कमिसनहरू छ, त्यसको मेम्बर चाहिँ खालि सेक्रेटरी मात्रै रिटायर सेक्रेटरी मात्रै हुनसक्छ। त्यसले गर्दा मैले फरेस्ट सर्भिसमा कानुनलाई बङ्गाएर मैले सम्झाएर पहिलाको सचिवलाई बोलाएको, है यो वाइपी गुरुङज्यू रिटायर हुनु आँटेको छ, उहाँको 3 महिना मात्रै बाँकी छ, तपाईँलाई म साइन्स एन्ड टेक्नोलोजीमा पठाउँछु, अनि अब भुवन प्रधानलाई तिमी माइन्स एन्ड जियोलोजीमा जाऊ,
अनि म माइती गुरुङलाई शक्ति बनाउँछु, चार महिनापछि देवता बाला फर्का ल्याउँछु भनेर उहाँलाई पनि एउटा हामीले इतिहास एउटा नाम लेख्ने हामीले काम गर्यौँ। र यसरी कहाँबाट मिलाउँदा हुन्छ कसरी हुन्छ हामी मिलाएर काम गर्नको लागि तयार छौँ, हामी गर्दैछौँ। अनि एउटा कुरा आएको छ आज, विशेष गरेर हाम्रो एन विक्रम गुरुङज्यू आयोजक समितिका संरक्षक हाम्रो कडाले राम्रो प्रकारले उहाँले कुरा राख्नुभयो। उहाँले भनेको छ कि गुरुङ जातिको पारम्परिक अब हरौँ न पारम्परिक पशुपालन भनेको चाहिँ तपाईँको भेडा नै हो, गुरुङलाई भेडा भनेर चिनिन्छ। सायद आजसम्म गुरुङ ट्राइबल भइसक्थ्यो होला, तर पूर्व सरकारले गुरुङ जातिको भेडा नै चराउने गोठ नै मासिदियो, यो पक्का हो। यो कुरा तपाईँले नकार्न सिक्न, ठुलो पोलिटिक्स छ सुन्नुहोस् है, किनभने भेडाले जङ्गल बिगार्दैन, रुख पनि काट्दैन, मुनि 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 मात्रै घाँस खान्छ भेडाले। तर जाने जाने यो भेडा गोठ चाहिँ बन्द गर्यो भने केन्द्र सरकारबाट आउने टिम, सर्वेमा आउने टिमले भेडा गोठ नै देख्दैन, त्यसले गर्दा गुरुङहरू ट्राइबल नै हुँदैन भनेर इन्डाइरेक्टली स्लो पोइजन लगाइदियो तपाईँले। यो कुरा बुझेन है 2019 चुनावमा कतिले बुझेन, म आज कुरा एकदम है लाटा मान्छेको चेप्टर कुरा भनेको छ, म सिधा साथी गरेको है बुझेन है, बुझेको बाजे चेबुङ त जित्थ्यो, हाम्रो झोलीमा आउँथ्यो, देन्ताम पनि आउँथ्यो, तर तपाईँले बुझिसक्नु भएको सुन्नुहोस् है, इन्डियाले स्लो पोइजन लगायो, आउने बित्तिकै भेडा गोठ बन्द गर्यो। र गुरुङहरू ट्राइबल हुने सबैभन्दा प्रमाणित कुरा, पारम्परिक कुरा, तपाईँहरू चाहिँ पक्का जङ्गलमै बस्यो भन्ने कुरा चाहिँ भेडा गोठबाट नै बुझ्छ, पक्का हो। किनभने अरुणाचल प्रदेशमा पनि यस्तै लुकुनी लाउने धेरै छन्, जम्मै ट्राइबल छन् जम्मै, किनभने गोठमा बस्ने जङ्गलमा बस्ने आज तपाईँहरूको लुगाबाटै चिन्छ यिनीहरू चाहिँ जङ्गली जङ्गलमा बस्ने रहेछ भनेर चिन्छ। किनभने यो यत्रो बाग्लो, यो टोपी यत्रो बाग्लो, किनभने पानी पनि नछिरोस् अनि जाडो पनि नछिरोस् भनेर बनाएको यो लुकुनी हो, यो त्यसै बनाएको होइन सुन्नुहोस् है, त्यसै बनाएको होइन, यो एकदमै त्यहाँको सिचुएसन, त्यसको स्थिति, वस्तु स्थिति हेरेर अनि त्यहाँको वेदरलाई हेरेर बनाएको, पक्का जङ्गल बस्यो। तर पूर्व सरकारले सरकार आउने बित्तिकै जङ्गल मासिदियो, अनि जङ्गल रोग काट्दैन के गर्दैन तर यसरी मारिदियो। र मैले सरकारमा आएपछि मैले तपाईँले वाइपी गुरुङलाई सोध्नु, मैले ढाँटेको भएदेखि तपाईँकै समुदायको रिटायर्ड सचिवलाई सोध्नुहोस्, बोलाएर मैले के भने, अब तपाईँले मेरोमा प्रपोजल ल्याऊ, पार्सल ब्रेजिङ खोल्नुपर्छ, अब पार्सल ब्रेजिङ रुख काट्नुको लागि होइन, तर यो जति पनि छ भेडा बाख्रा चराउनु अनुमति दिने चाहिँ सबैले नखोले तापनि पार्सल ब्रेजिङ बिस्तारै बिस्तारै ब्रेजिङ खोलेर यो गौचरणहरू खोलेर हामीले भेडा पाल्न दिनुपर्छ भनेर मैले भनेको, र यो प्रवचन मेरोमा आउँदैछ सर डिपार्टमेन्टबाट, कसरी खोल्ने के गर्ने एउटा उपाय खोज्नु पर्यो, किनभने हामीले हरियालीलाई बचाउनु पर्यो, रुखहरू पनि बचाउनु पर्यो, कानुन पनि ल्याउनु पर्यो, अनि तपाईँहरूको व्यवसाय पनि बाँच्छ भने मलाई खुसी लाग्यो। अब यो डेमोन्स्ट्रेसन त हो भेडा, किनभने गुरुङ भनेपछि भेडासँग जोडिएको छ, तपाईँको पारम्परिक यो पशु नै हो। अनि अस्ति बोरङमा पनि तपाईँ घर बोरङमा त 200 भेडा थियो, 200 ठुलो ठुलो साँडहरू थियो, ठुलो ठुलो साँडहरू, अनि हामी बसेर दुध पनि खायौँ त्यहाँ गोठमा, भेडा गोठमा है, अनि जेएम गुरुङ साहबलाई पनि राख्यौँ, भेडाको दुध पनि दियो, दुकुनी पनि दियो, सबै दियो। र लास्टमा मैले त्यहाँबाट गोठबाट तल स्टेटमा जानु आँट्दाखेरि मैले सोधेँ, तपाईँ चाहिँ के हो नाम भाइ भन्दाखेरि, कोनी मनबहादुर लिम्बू रहेछ, भेडा पाल्ने चाहिँ लिम्बू भाइहरू रहेछ, चारजना भाइले 200-300 भेडा पाल्दा रहेछ। मैले भने गुरुङ त छैन त हौ यहाँ भन्दै भयो होइन, अरे पाल्नु पऱ्यो नि त, अब अरूलाई पाल्नु लाउनु भने आफै पाल्नु पऱ्यो नि त, अनि बडाले माग गरेको छ भेडा गोठ खोल्नुपर्छ, जङ्गल खोल्नु पक्का हो, यो हामीले पार्सल ग्रेजिङ खोल्ने हामीले व्यवस्था गर्दैछौँ, हामीले अलिकति समय दिनुहोस् हामी गर्छौँ, समय दिनुहोस्, एकैचोटि बिहा हुँदैन नि त बाबा, एकैचोटि बिहा भयो छुट्टा नाम पनि हुनसक्छ, पहिला मन मिलाउनु पर्यो, पहिला लभ हुनु पर्यो, प्रेम प्रीति हुनु पर्यो, चिठी लेख्नु पर्यो, लेखा लेख हुनु पर्यो, उहिले जस्तो भने उहिले चाहिँ हाम्रो पालेपछि चिठी लेखालेख हुन्थ्यो, यताबाट पनि है खोला नाला हिमाल पर्वत सबै वर्णन गरेर चिठी लेख्ने उताबाट त्यस्तै रिप्लाई आउँथ्यो, अहिले त वाट्सएपमा हो सबै,
छोरा चाहिँ छिटो भइहाल्छ, अहिले फेसबुकमा पनि बिहा हुन्छ कति त त्यस्तो। त्यसले गर्दा सरकारलाई पनि तपाईँले एक मौका दिनुहोस्, हामीले हेर्नुहोस् यस्तो सङ्क्रमणको टाइममा, यस्तो तपाईँको वैश्विक महामारीको समयमा हामीले सास फेर्न पनि पाएको छ र पनि हामीले सिक्किमको विकासको गतिलाई रोकेको छैन। र हामी यो जुन प्रपोजल राखेको थियो, यो ओर नट ओन्ली फर द गुरुङ कम्युनिटिज, ज जसले गाई गोठ पालेर भेडा गोठ पालेर है भैँसी गोठ पालेर उनीहरूले जीविका चलाउँछ, नाम चलाउँछ। पहिला त आमा के सोच्यो पहिला भन्नुहोस् त, बुहारी माग्नु जाँदा कतिवटा गाई छ गोठ कतिवटा छ भनेर सोध्थ्यो आमा, यतिवटा गाई छ यतिवटा भेडा हुने टप भइहाल्थ्यो त, सिधै सजिलै तपाईँको बुहारी पनि पायो। त्यस्तो भयो अनि आउँदो चुनावमा चाहिँ दुईटा मात्र उहाँले माग्नु भयो, तपाईँलाई पेनल्टी हिर्काउने मान्छे चाहिँ रेडी गर्नुहोस् नौ गोल छिराउने के गर्नु, दुईटा हो दुईटा मात्रै मागेको छ फेरि, तपाईँले तिनवटा चारवटा चाहिँ त छिराउने रेडी भयो, अब गोल हाल्ने भएन त भएन नि त, गोल छिराउने चाहियो हामीलाई, हामीले त होइन पेनल्टी छिराउने चाहियो, रेडी गर्नुहोस् नसोधा मैले भनिहालेँ। अनि गुरुङलाई ट्राइबल बनाउनेछ, गुरुङलाई मात्र होइन जति छुटेका जातिहरूलाई ट्राइबल बनाउनका लागि हामी लागि परेका छौँ, हामीले छेत्री बाहुन नेवार सबैले ट्राइबल बनाउनका लागि पूर्व सरकारले चाहिँ खालि तपाईँको प्राइभेट रिजोल्युसन मात्रै ल्यायो, व्यक्तिगत रिजोल्युसन ल्यायो, तर वर्तमान सरकारले चाहिँ गभर्मेन्ट रेजुलेसन पास गरेर विधानसभामा पास गरेर हामीले केन्द्र सरकारमा पठाएको छौँ, तपाईँ नसुटाउनुहोस्। त्यसको जम्मै खाका रिपोर्टहरू हामी तयार गर्दैछौँ, यसमा छेत्री बाहुन नेवार गुरुङ राई मगर सबै जातीय पर्छ, हामी चाहन्छौँ सिक्किमको सबै जातिहरू ट्राइबल भएर सिक्किम एउटा ट्राइबल स्टेट होस् भन्ने मलाई लाग्छ। यो कुराहरू उहाँले राख्नुभयो, मैले उहाँलाई यो कुरा राखेँ र विशेष गरेर म तपाईँहरूको विधायक बडा एक्टिभ हुनुहुन्छ, मैले अघि नै भने नि मलाई कहिले कहिले कहीँ मेरो याद आउँछ क्या, म जति बेला चाखुङमा तिनपल्ट विधायक भएँ मैले त्यही प्रकारले त्यही स्टाइलले नै काम गर्थेँ, झन्डै झन्डै मेरो स्टाइलमै उहाँले काम गर्नुहुँदैछ, राम्रो हो एकदमै राम्रो। तर पहिलाको चाहिँ मैले राम्रो काम गर्दाखेरि मलाई आलिस गरेको हो, पहिलाको चाहिँ पहिलाको मुख्यमन्त्री चाहिँ मैले जति राम्रो काम गरेँ त्यति नै आलिस गर्थ्यो मलाई, तर म चाहिँ जति उहाँले काम गर्छ त्यति नै म उहाँलाई स्याबासी दिन्छु, म झन् उहाँलाई इन्करेज गर्छु बारा भने गर्छु, म चाहन्छु कि भोलिको दिनमा है मेरो पछि पनि हाम्रै पार्टीबाट साथीहरू मुख्यमन्त्री हुनुपर्छ भन्ने चाहन्छु, म चाहन्छु, म चाहिँ राम्रो सुट्याउने र आलिस गर्ने होइन, म चाहिँ प्रशंसा गर्नेमा पर्छ, पहिलाको चाहिँ आलिस गर्नेमा पर्थे है, आलिस गर्नेमा। आज जिएम गुरुङ साहबले के भन्छ म जान्दिनँ, मेरो ठगु नै हो मेरो आसेङ नै हो, आज थाहाउनु भएन, तर एक दिन म आज भन्न चाहन्छु तपाईँलाई भन्छु है, अब के हेरेर उता बसेको म त्यहाँ कहिले विश्वास गर्दैन, उसलाई कहिले विश्वास गर्दैन। एउटा घटना, जेएम गुरुङज्यूले एउटा पुराणको पूजा लगाएको थियो, उहाँले थाहा छ पुराणको पूजा लगाएको थियो, हामी सबैलाई निम्त थियो, मसँग मिल्ने मेरो त बङ्गला वल्लो पल्लो वल्लो बङ्गला र पल्लो बङ्गला, म थिले थिले छिरिङ भोटिया साह्रै मिल्ने, र हामी सल्लाह गरौँ है सँगै जानुपर्छ है, आज जेएम गुरुङको सब बोलाएको छ जानुपर्छ, जाने भयो हामी सबजना त्यहाँ, म चाहिँ बिहान कुनै के काम पऱ्यो मेन्टोको जाने काम पऱ्यो, म सुन्नुहोस् है म गएँ हप्ता जाने बित्तिकै मलाई के भने भन्नुहोस् त पूर्वाले, भाइ जिएम सिएम हुनु पूजा लाउँदैछ अरे भने मलाई पकाइ घाम नि घाम नि घाम लागिरहेको छ, म झुटो बोल्दिनँ, भाइ जिएम सिएम हुनु पूजा लाउँदैछ भाइ गयो भनेर सोध्यो, मैले भनिहालेँ म त गएन, त्यहाँदेखि काम साम सकेर बाहिर गेटमा आइपुगेपछि मेरो पाल थिले साहबलाई फोन लगाए, हौ साथी जानु नहुने रहेछ कुरो यस्तो छ भने हामी गएन है, त्यहाँदेखि एक दिन उहाँको म्याडमले एसएनटीको सिलगढीको एसएनटीको नेक्स्टमा अहिले म त गएको छुइनँ, हाम्रो सञ्जय खरेल साहब जानुहुन्छ होला सायद उहाँ एसएनटीमा एसएनटी मिनिस्टर हुनुहुन्छ, उहाँले एसएनटी गेस्टमा बस्दाखेरि उहाँले भिजिटर बुकमा एउटा रिमार्क्स लेखेको रहेछ र म्याडमको नाम पनि टिका माया गुरुङ नै रहेछ है, मलाई फट्टै भने माथि मेन्टो गाउँमा त भाइ हेर न जिएमको बुढीले टिकामा चाङ्ली हुनु खोज्छ भन्छ, सुन्नुहोस् है
अब एउटा भिजिटर ग्रुपमा लेखे भनेर टीका माया नै हुनुपर्छ, टीका माया गुरु भनेर लेखेको थियो, पक्का मैले पनि देखेको अनि रिमार्क्स लेखेको थियो, त्यतिसम्म चाहिँ हेर्छ। त्यसले गर्दा दाजु पनि के खोजी बसेको मलाई के लाग्छ, सुन्नुहोस् है, विश्वास कहिले पनि गर्दैन, सुन्नुहोस् है, विश्वास कहिले गर्दैन, मलाई थाहा छ नि त, किन मलाई पनि पहिला जति बेला म पुरा मिल्थ्यो म नजिकमा त्यति बेला मेरो पनि मलाई पनि पिछा लगाएको जिखम गरौँ याद गर भन्ने मलाई पनि लगाउँथ्यो, म त त्यहाँ गर्दैन किन मल्लो पल्लो भएर पल्लोबाटै मैले कहिले पनि नराम्रो गरेन। र आज तपाईँहरूको निर्वाचन क्षेत्रको माननीय विधायक माननीय मन्त्रीले बडा राम्रो प्रकारले हाम्रो सबै कार्यकर्ता सबै जनतासँग मिलेर अनि समावेशी राजनीति गरेर काम गर्नुहुँदैछ, सबैलाई अँगालेर काम गर्नुहुँदैछ, यसको लागि उहाँलाई धेरै धेरै म बधाई पनि दिन चाहन्छु। उहाँले जम्मै अपोजिसन पोजिसन नछुटाइकन राम्रो प्रकारले काम गर्दैछ र यसले गर्दा उहाँको निर्वाचन क्षेत्र मात्र होइन अरू निर्वाचन क्षेत्रमा पनि हाम्रो माननीय विधायकहरूले ठुलो मन गरेर उहाँले पनि समावेशी राजनीति गरेर काम गर्नुहुँदैछ, सबैलाई कसैलाई पनि छुट्याएको छैन, हामीले पनि छुट्याएको छैन, मैले पनि मेरो निर्वाचन क्षेत्रमा छुट्याएको छैन, हाम्रो धरमदिन निर्वाचन क्षेत्रको माननीय विधायक हाम्रो एमएन शेर्पाले पनि छुट्याएको छैन, हाम्रो बर्मेक डिजिङको निर्वाचन क्षेत्रको विधायक हाम्रो एलएन शर्माले पनि छुट्याएको छैन, हाम्रो कुङ्गा निमा लेप्चा साहबले पनि छुट्याएको छैन। तर हामी कमजोर हो भनेर होइन नि, फेरि हामीले माया गरेको, हामी किन छुट्याउनु, हामी किन छुट्याउनु, हामी सबै बराबर हो सिक्किमे जनता, हामी चाहिँ कमजोर भयो भन्ने होइन, हामी सबैलाई अँगालेर अगाडि बढाउँ, सिक्किम कत्रो छ र सिक्किम सानो छ, सबैलाई अँगालेर अगाडि बढाउँ भन्ने हाम्रो सोच हो, अनि यो सोचलाई तपाईँले बुझिदिनुहोस्, कसैले पनि यसलाई चाहिँ यिनीहरूको कमजोरी हो भनेर नभन्नुहोस्, हामी सबैलाई मिलाएर लाने हाम्रो त्यो छ, हामी कसैलाई चम्काउँदैनौँ पनि है, पहिलाको चाहिँ मौकाको फाइदा उठ्थ्यो, पहिलाको नेताले चाहिँ मौकाको फाइदा उठाउँथ्यो, जहाँ कमजोर छ त्यसलाई चाहिँ चम्काउने काम गर्थ्यो, त्यस्तो होइन, हामी तपाईँहरू सबैले लिएर चल्छौँ। र वर्तमान तपाईँहरू निर्वाचन क्षेत्रको हाम्रो माननीय विधायक श्री सञ्जित खरेलज्यूले तपाईँहरू नआए तापनि मेरोमा भेट्न नआए तापनि है तपाईँहरूको मागलाई अगाडि ल्याएर अनि मैले पनि तपाईँहरूको प्राय प्राय जस्तो काम मैले गरिदिएको छु, तपाईँलाई माया गरिदिएको छु, तपाईँले मलाई तपाईँले 2014 माया नगरे तापनि 2014 तपाईँले मलाई माया नगरे पनि मैले तपाईँलाई माया गरेको छु, अनि तपाईँले हामीलाई 2019 माया गर्नुभयो, अनि 2024 झन् ज्यादा माया गर्छ भन्ने आशाले गरेको छु है मैले, मलाई त माया गरेन नि तपाईँले, सुन्नुहोस् मलाई 14 त माया गर्दै गरेन, अब के गर्ने हो उनु, तर केही छैन, तपाईँहरू एकदमै है अब हारजित हुन्छ मैले है तपाईँको केही भनेको छुइनँ, र एकदमै जति पनि गर्नुपर्ने काम, स्कुलको बिल्डिङको काम, रोडको काम, कम्युनिटी हलको काम, अनि जति पनि हुने गर्ने कामहरू हामीले गरेका छौँ, र एउटा माग आएको छ तपाईँहरूको, यो सबैको माग हो, तपाईँहरूको जनताको पक्षबाट माग आएको छ, सब डिभिजन अफिस नामथाममा हुनुपर्छ भन्ने, यो पहिलादेखिको म पहिला यसको पहिला एकपल्ट इक्जामिन गर्छु, यसको अलिकति छानबिन गर्छु र नामथाङवासी नसुताउनु, म यति त वचन दिनु, जस्तै अलिकति हामीलाई पनि यो अलिकति COVID-19 अलिकति यो कोरोना भाइरसदेखि अलिकति उब्लेर अलिक सास फेर्न चाहिँ देऊ न बाबा, यसपालि 2 डिस्ट्रिक्ट भयो है, 2 नयाँ जिल्ला थप्यो, नयाँ 2 सबडिभिजन थप्यो, अरे तपाईँहरू त 3 पो हुँदो रहेछ, त्यसले गर्दा म अब यो अफिस लागेर एकपल्ट सबैसँग बैठक गरेर अरे हुने कुरा गर्दा के छ र के जान्छ लु भन्नुहोस् त, तपाईँलाई सुविधा हुनु नै हामीलाई राम्रो हुनु, हामी सुविधा दिनको लागि तयार छ एउटा, अनि हाम्रो परविन सिनियर सेकेन्डरी स्कुलमा साइन्स स्ट्रिम भन्ने उहाँले माग राख्नुभएको छ, माननीय मन्त्री शिक्षक भाइ यहाँ हुनुहुन्छ र तपाईँले हेरेर कति स्टुडेन्ट हुन्छ, र भयो भने यसै सालदेखि आउने साल जनवरीदेखि तपाईँले सुरु गर्दा हुन्छ, तर हाम्रोमा टिचर एभाइलेबल होस् र गरेर स्कुल बिल्डिङ एभाइलेबल होस्, हामी आउने हेरेर हामी आउने साल 2022 यो स्कुल सुरु गर्छौँ, र यो स्ट्रिमलाई हामी साइन्स स्ट्रिम चलाउँछौँ, तर स्टुडेन्ट चाहिँ हुनु पर्यो साइन्स पढ्ने। अर्को छुबामा तपाईँले आज हेर्नुहोस् छुबामा एउटा ऐतिहासिक काम भयो, र तपाईँले कहिले पनि जातलाई हेरेर भोट नदिनुहोस्, एउटा कुरा आह्वान,
मलाई पनि तपाईहरुले आज तामाङहरु सबभन्दा ज्यादा नामथाममै छ है फेरि हाम्रो आसेहरु आङेहरु जोजोहरु आगुहरु आबेनहरु तपाईहरुले चाहिँ मलाई जीवन त हाम्रो तामाङ हो भनेर नसकाउनु भयो हाम्रो जात पर्यो नि यो त तामाङ हो भन अहिले म तामाङलाई चेत दिन है सुन्नुहोस् किनभने तामाङ ले जति अधिकार पाउनु पर्ने त्यति नै अधिकार पाउँछ गुरुङले जति अधिकार पाउनु पर्ने त्यति नै पाउँछ मुख्यमन्त्री तामाङ हो भने तामाङलाई चेप्ने कुरा आएन सुन्नुहोस् है अनि जो जो तामाङले मलाई सघाउँछ तपाईँले मेरो जात हेरेर अनुहार हेरेर नसघाउनु मलाई चाहिँ मेरो आइडियोलोजी हेरेर मात्रै सघाउनु मेरो आइडियोलोजी सिद्धान्त हेरेर सघाउनु यसले चाहिँ यो केटोले चाहिँ ठिक गर्दैछ भने नसघाउनु त्यसले गर्दा हेर्नुहोस् त हाम्रो रोगी घर अब जिएम गुरुङ साहब त पहिला यहाँको सायद भयो होला यहाँ हाम्रो जिएम गुरुङ म्याडम पनि हुनुभयो दुईपल्ट विधायिका अनि जिएम गुरुङ पनि हुनुहुन्थ्यो उहाँकै घर सुब्बा परिवार बनिएन नि त हौ रोगी घर त हेर्नुहोस् त बाहुनको छोरा अहिले विधायक बनाए त रोगी घर भन्नुहोस् त आएको बना नि त हौ त्यसले गर्दा जातले चाहिँ हुँदैन अनुहारले पनि हुँदैन मनले हुन्छ मन ठुलो हुनुपर्छ मन ठुलो हुनुपर्छ भनिन्छ नि पकेट मोटा हुने से क्या होता है पॉकेट मोटा होने से क्या होता है अगर उसका दिल छोटा हो तो है ना यदि खोज में इतना पैसा तो बैंक में बोक्स है तर उसको मन ही गरीब ना दिने सन के मोटा भर के भाव है पॉकेट मोटा होने से क्या होता है दिल मोटा होना चाहिए समझे पहले के रहने से वहां गुरु है ना वहां तामन पर है ना गुरु को रोजी घर बनाए और गुरु को रोजी घर में तो है ना अब अर्को पालि बजेटमा पैसा राख्नै पर्ने भयो ग्राउन्ड रोधी घरको ग्राउन्ड रोधी ग्राउन्ड स्टेज पनि बनाइदिनु पर्यो अनि रोड पनि बनाइदिनु पर्यो है तर यो जनवरी फेब्रुअरीमा मार्क हुँदैन है यो चाहिँ अप्रेलमा मात्रै हुन्छ किनभने बजेट सेसन मार्चमा मात्रै हो यो पक्का गरिदिन्छु अनि हेर्नुहोस् त उहाँ त तामाङ त होइन त अनि खटेङ गोग्रोङ भनेको चाहिँ तामाङको गढ होइन लु भन्नुहोस् त आशयहरू यहाँ होला थुप्रो आज हाम्रो एकजना हाँसे मैले देखेन हाम्रो के भन्छ बुढो मान्छे बिल्डर बिरेन सिंह हाँसे मैले देखेन सायद बिमारी हुनुहुन्छ होला अस्ति मैले खर्च पनि उहाँलाई पठाइदिए र खटेङ बगरङमा गए साथ 3 करोड रुपियाँ त्यहाँको ट्राइबल एरियालाई डेभलपमेन्ट गर्ने फन्ड पनि तपाईँको विधायकले ल्याए त्यहाँनिर धेरैजनाले फाइदा पा धेरै कामहरू हुँदैछ त्यसले गर्दा यो काम हुँदैछ अनि रोधी घरको ग्राउन्ड हामी अर्को वित्तीय वर्षमा पैसा राखेर गर्छौँ अनि एउटा गुम्पा रहेछ थुम्की गुम्पा छुबामा यसको रिनोभेसन गर्ने काम पनि हामी आउँदो वित्तीय वर्षमा धनराशि राखेर गर्छौँ अनि टुरिज्मलाई अपग्रेडेसन गर्ने यसको लागि तपाईँ तयारी हुनुहोस् हामी पर्यटनलाई विस्तार गर्नको लागि हर कन्सेन्सीमा विस्तार गर्नको लागि हामी पुरा कोसिस गर्दैछौँ तर टुरिज्म चाहिँ सरकारले मात्रै बनाइदिएर क्याफेटेरियाहरू बनायो रोड रोडमा तर चलाउने मान्छे भएन केही पनि हुँदैन त्यो त खालि मिटिङ पोइन्ट मात्रै हुन्छ हाम्रो भाइ बहिनी भेट्ने या ड्रग्सहरू सेवन गर्ने जग्गा हुन्छ यदि तपाईँहरू साँच्चै तयार छ भने हामी टुरिज्म इन्फ्रास्ट्रक्चर गर्नु होमस्टेहरू दिनको लागि हामी तयार छौँ होमस्टे चलाउनु तपाईँ गान्तोकदेखि नजिक छ एकदम राम्रो जग्गा छ यो त्यसले गर्दाखेरि यो हामी टुरिज्म विस्तार गर्नको लागि हामी एकदमै प्लान बनाएर म टुरिज्म डिपार्टमेन्टलाई आदेश दिएर अब हामी नामथाङलाई एउटा टुरिज्म पोइन्ट पनि बनाऊ र अस्ति मैले भनेको छु यो अहिले जुन चाहिँ छ यो तपाईँको तल मामरिङदेखि आउँदा आउँदा नामथाङसम्म यहाँ परसम्म यो तपाईँको रोडको साइडमा धेरैवटा दोकानहरू छ सबैभन्दा माथि आज थुप्रो गाडीहरू थियो मेरो श्रीमतीले पनि भन्दै थिए कि यहाँका थुप्रो गाडी रहेछ टुरिस्टहरू हुनु पर्ने टुरिस्टहरू पुरा रहेछ अनि त्यहाँनिर एउटा कमी पनि देखेँ त्यहाँ टोइलेट चाहिँ छैन रहेछ टुरिस्टहरू बाहिर नै तपाईँको है तपाईँको उहाँहरूले पिसाबहरू गर्दै थियो त्यो दुःख पनि लाग्यो ठुलो त्यो दाजुलाई मैले पनि त्यहाँनिर एकपल्ट खाना खानु निस्केँ मैले सघाइदिएँ लु घर बनाऊ भनेर सघाएँ तर दाजुले कोही चाहिँ बाङ्गो कुरा गर्छ भन्ने पनि सुने मैले फेरि अब हो कि होइन म जान्दिनँ अनि फेरि नेपाली बाबु यहाँ खडा छ ऊ सुभाष
नेपाली बाबुले अहिले खोलेको छ मजाले त्यहाँनिर, तर नेपाली बाबुले खोल्नु त खोलेको छ, तर नेपाली बाबुले आफै यस्तो लगाउँछ र अलिक बिग्रिन्छ जस्तो लाग्छ। सुन्नुहोस् है, अब टुरिस्ट आउँदाखेरि यस्तो लगाएर बस्यो भने त अर्को पालि आउँदैन। म प्रमोट म किन चाहिँ यसरी आउँछु ल भन्नुहोस् त, म किन नभए त म फाइभ स्टार होटेलमा बस्दा भयो, नभए म सञ्जीत भाइको घरमा खाना खाँदा भएको, किन तपाईँहरूको म ढाबालाई प्रमोट गरेको मैले प्रमोट, अरे मुख्यमन्त्रीले खाएको जग्गामा त खाइहाल्छ नि, प्रमोट गरेको मैले जहाँ पनि होइन, म साग सब्जी किन्छु त्यो प्रमोट गरेको म, र आज म आएँ त लु भयो, आज त ट्रेडिसनल ड्रेसमा आएको, हिजो म भोटियाको ड्रेसमा थिएँ, सिक्किमे भोटियाको ड्रेस मैले प्रमोट गरेको, हामीले लाउनु पर्छ आफ्नो वेशभूषा लाउनु पर्छ, यसलाई हामीले इग्नोर गर्नु हुँदैन, यसलाई हामीले हेला गर्नु हुँदैन, यसलाई लगाऊ मजाले देख्छ भने चाहिँ। मैले जब गभर्मेन्ट भएपछि मेरो एउटै सर्ट छ, त्यो समरमा विन्टरमा लाउनु मिल्दैन, समरमा सर्ट छ होइन त्यही सर्ट लाउँछु, म प्रधानमन्त्रीलाई भेट्दा त्यही सर्ट लाउँछु, दिल्ली जान्दा त्यही सर्ट लाउँछु, त्यसको नाम अहिले गोले सर्ट भएको छ होइन। त्यो गरेर ठुलो मान्छेले काम गरे त्यो प्रमोट हुन्छ भनेर मैले हाम्रो नेपाली बाबुको होटेलमा जान्छु, त्यो हाम्रो माथिको होटेलमा जान्छु, थोरमा जान्छु, र मैले अस्ति वचन दिएको छु हाम्रो भाइलाई, तपाईँले झट्टै भन्दा झट्टै एउटा जग्गा देऊ, म टुरिस्ट इन्फ्रास्ट्रक्चर एक करोडको बनाइदिइहाल्छु भनेको छु मैले, त्यहाँनिर टोयलेट भएको राम्रो चलाउन सक्ने मैले भनेको छु, तर रोडको साइडमा हुनुपर्छ, टुरिज्मको टुरिस्टको एउटा मतलब एउटा है तपाईँको वे साइड एमिनिटिजहरू बनाउने एक करोड रुपियाँ धनराशि दिन्छु भनेर मैले हाम्रो माननीय विधायक तपाईँको विधायकलाई भनेको छु, तपाईँले जग्गा चाहिँ मलाई भन्यो भने म एक करोड चाहिँ दिइहाल्थे लु पक्का, हा तपाईँको पैसा छँदैछ दिइहाल्ने, अरू हाम्रो विधायक साथीहरू सबैले भन्न सक्दिनँ, सातवटा छ, सातवटा आएको छ, आठवटा होला, आठवटा बनाउन सकिन्छ, अनि कुन कुन विधायक साथीहरू छुट्टै हुन्छ मलाई हाम्रो गरम दिनले त अस्ति नै भनिहाल्यो मलाई, त्यहाँनिर कहाँनिर बनाइदिनु भने मैले उहाँको नोट गरेँ, अनि मैले जो जो जुम साल गरेको मैले गेलिङ डाँडामा गरेको छु, तिनवटा त गइहालेको छ, अब पाँचवटा हातमा छ, अब जुन विधायक चाहिँ छुट्टो हुन्छ उसले पाउँछ, जुन विधायक चाहिँ चट्ट प्रपोजल लिएर आउँछ हामी दिइहाल्छौँ यो अफिस खोल्न साथ है, अनि टुरिस्टको लागि हामी त्यो गर्छौँ, र अर्को तपाईँले नभनेको माग तपाईँको म गर्न चाहन्छु, यो मेरै फन्डबाट गर्छु कि छुवा पर्मिङमा तपाईँको शमशान घाट या लास जलाउने ठाउँ छैन तपाईँको, यो प्रब्लम मैले देखेँ, अनि यसको लागि चाहिँ म तपाईँको छुट्टी बनाउनको लागि चाहिँ म मेरो मुख्यमन्त्री कोषबाट म 25 लाख रुपियाँको धनराशि म तपाईँलाई दिन्छु, यो चाहिँ चाँडोभन्दा चाँडो हाम्रो अहिले हाम्रो भिडियो साहब हाम्रो हुनुहुन्छ अहिले नामथाङको नयाँ भिडियो साहब हुनुहुन्छ, उहाँले इन्जिनियर लगाएर झट्टैभन्दा झट्टै प्रपोजल ल्याउनुहोस्, अनि तपाईँले लेख्नुहोस् मुख्यमन्त्री चिफ मिनिस्टर रिलिफ फन्ड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेर, त्यो कोषबाट म गरिदिन्छु, तर झट्टै गर्नु पऱ्यो, झट्टै गरे भने यो काम गर्छु, र यो जति पनि छ अहिले चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ नमागिकन दिँदैछु, हामीले गेजिङ बर्मेकमा हामीले युनिभर्सिटी पुऱ्यायौँ, रिन्चेबुङमा हामीले युनिभर्सिटी हामीले पुऱ्यायौँ, अब नामथाङमा युनिभर्सिटी आयो, सोरेनमा युनिभर्सिटी आयो, अनि फेरि दरमदिनमा पनि मैले गएर हेर्नु भनेको छु, मैले जुम सालघारीमा पनि गएर हेर्नु भनेको छु, म एक एकवटा निर्वाचन क्षेत्रमा एक एकवटा युनिभर्सिटी स्थापित गर्न चाहन्छु, त्यसो हुँदाखेरि डेभलपमेन्ट प्रोसेस सुरु हुन्छ, यो छ, अनि यो प्रकारले हामी काम गर्ने म तपाईँलाई वचन दिन चाहन्छु, र आज गुरुङ समुदायबाट धेरै बुद्धिजीवीहरू आउनुभएको छ, हाम्रो बुद्धिजीवीहरू हाम्रो सरकारी कर्मचारी वर्गहरू आउनुभएको छ, तपाईँहरूले तपाईँहरूको कम्युनिटीको लागि जे गर्नु सक्छ तपाईँले गर्नुहोस्, त्यसमा साथमा साथ दिनको लागि तपाईँहरूलाई खेल्नको लागि सरकार आज तपाईँहरूको लागि हरदम तयार छ, तपाईँहरूले भन्नु पर्यो, कुनै प्रकारको केही पनि काम गर्नु पर्यो भने तपाईँहरूले सरकारलाई भन्नु सक्नुहुन्छ, त्यति खुल्ला छ, त्यति स्वतन्त्र छ है, अनि हामीमा एउटा मेलमिलाप छ, आज सबै हामी लागि परेर हामी विधायकहरू सबै विधायकहरू लागि परेर तपाईँको आज सिक्किमको विकासको काममा हामी लागेका छौँ, घरिघरि दिल्ली बस्नेले चाहिँ सरकार ढाल्छु भन्छ अरे, सुन्नुहोस् न घरिघरि मेरो छोराको पनि नाम लाउँछ अरे, ऊ पनि आदित्य गोले पनि आउँदैछ भन्छ अरे, सुन्नुहोस् है, अस्ति हिजो अस्ति भर्खर 14 जनाको नाम दिएछ एकदम, सुन्नुहोस् त लिस्ट बनाएर लाइकली टु कम भनेर, सुन्नुहोस् है, आज पत्याउनु पर्ने कुरा पो पत्याउँछ त हो सिक्किमको जनताले, अरे अब सरकार पहिला के भन्थ्यो लु भन्नुहोस् त, पहिला भन्थ्यो पिएस गोले भोटै उठ्नु पाउँदैन भन्थ्यो, भोट उठे
भोट पनि जिते मुख्यमन्त्री हुनै पाउदैन भन्छ मुख्यमन्त्री भए साढे दुई वर्ष भइहाल्यो तपाईँको आशीर्वादले गर्दा आज फेरि भन्दैछ अब यो छ 31 तारिक जेन दिसम्बरसम्म त्यो चाहिँ तपाईँलाई गरी खाना पनि दिएको होइन मरिजाना पनि दिएको होइन त्यो चाहिँ त्यसले गर्दा तपाईँ सबजना जो पनि छ मन बनाएर अब तपाईँहरूले हामीसँग एकदमै सम्पर्क गरेर हामीसँग है साथमा साथ मिलाएर विचार मिलाएर तपाईँ सबैजना आउनु हो आउनुहोस् अनि यो सरकार चाहिँ सिक्किमे गरिब जनताले कुन पसिना बगाएर है युवाहरूले आफ्नो गोल्ची खल्ती रितो बनाएर इङ्ग्लिस स्कुलमा पढाउँदै गरेको नानीलाई गभर्मेन्ट स्कुलमा लगाएर कलेज पढ्दै गरेको इन्जिनियरलाई पनि निकालेर व्यवस्था परिवर्तन गर्नको लागि बनाएको सरकार हो यो खेलाची हो सरकार होइन हो कि भनेर भन्नुहोस् त अनि हाम्रो पार्टीमा चाहिँ राजनीतिमा धर्म छ धर्ममा राजनीति होइन अघि पनि भने मैले हामी चाहिँ जनताले दिएको धर्म हामी निभाउँछौँ हामी कोही पनि एकैजना पनि बिकुवा पनि होइन यहाँ अनेक सना वर्ष कोही के गर्छ निसन्देश क्रिएट हामी कोही पनि हाम्रो भारतीय जनता पार्टीको विधायकसँग कोही प्रकारको मन भेटाउ छैन आज हेर्नुहोस् त हाम्रो फरवन्ती तामाङ मल्ली निर्वाचन क्षेत्रकी विधायिका अनि त्यसैको राजकुमारी थापा म्याडम जानुभयो उहाँको मल्लीमा फुटबलको प्रोग्राम चिफ गेस्ट रहेछ उहाँ मलाई बिदा मागेर जानुभयो त्यसो भए हाम्रो टिटी भोटियाज्यू हाम्रो वाइटी लेप्चा आज जम्मै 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 हामीसँग मिलेर काम गर्दैछ हामी सबै कसैलाई छुट्याएको छैन तपाईँहरू बिजेपीको विधायक हो तपाईँले कम्ती पाउँछ भनेको छैन बराबर हाम्रो एसकेएमको विधायकले जति पाउँछ उहाँले पनि त्यतिलाई खुल्ला रूपमा हामी त्यो प्रकार र यो मुङ्गेरीलालको हसिन सपना देखेर कहिले पनि हुँदैन अनि जनतालाई भेट्न सक्दैन अनि सरकार ढाल्दै बस्छ रातभर अनि तपाईँको दिउँसोदेखि बेलुकासम्म ढालिहाल्छ अरे दिनमा तिनपल्टसम्म चाहिँ सरकार ढाल्छ अरे एसकेएम सरकार बनाउँछ ढल्छ घरि कसलाई होम मिनिस्टर बनाउँछ होइन यो त हुँदैन यसलाई होम मिनिस्टर बनाउनु पर्छ भनेर घरि अर्कोलाई एजुकेसन मिनिस्टर बनाउँछ घरि एउटालाई पावर मिनिस्टर बनाउँदै दिनमा तिनपल्टसम्म चाहिँ ढाल्दै एउटा कमरामा फाइभ स्टार होटेलमा बस्छ है मैले फाइभ स्टार होटेलमा अनि उनीहरूले कसलाई वाट्सएप गर्छ तर मेरोमा जम्मैमा आइपुग्छ यहाँ फेरि कसलाई कति के भन्दैछ भनेर आइहाल्छ तर मेरो पनि सम्पर्क छ नि म पनि सरकारमा छु नि त हौ लाटा त होइन नि अति 14 जना दिएको लिस्ट पनि मेरोमा आएको छ 14 जनाको लिस्ट मेरो वाट्सएपमै छ मैले हाम्रो एलएन सरमा र हाम्रो एनएन सरमालाई मैले पठाइदिएँ यस्तो पो काम हुँदैछ भनेर भन्दै थियो उहाँहरू अचम्म मान्दै थियो हेर्नुहोस् न त्यस्तो त्यसले गर्दाखेरि आज वर्तमान सरकारले कुनै पनि जात कुनै पनि धर्म नछुटाइकन वर्ग अनि कुनै पनि व्यक्तिलाई नछुटाइकन काम गर्दैछ अनि प्रत्येक निर्वाचन क्षेत्रलाई हामी बराबरी विकास गरेर लाने है कामहरू गर्ने म तपाईँलाई वचन दिन चाहन्छु अनि तपाईँहरू नछुटाउनुहोस् तपाईँहरूको मानिने विधायक बजेटले राखेका कुराहरू हामी आउने बजेटमा राखेर जम्मै काम गरौँला र स्कुल अपरेसनको कुरा चाहिँ म तपाईँहरूलाई यो आउने सेसनमा है यो अफिस लाग्न सर 17 तारिक जनवरीदेखि लाग्छ हामी यसपालि तुरुन्त गरौँ र तपाईँहरूले पनि टिचरहरू देखेको किनभने साइन्स स्ट्रिम चलाउँदाखेरि हामीलाई एमएससी गर्ने टिचर है तपाईँको पिएचडी गर्ने टिचर चाहिन्छ त्यो पनि खोजौँ हामीले फेरि स्कुलमा त अपडेट गर्यो फेरि स्टुडेन्ट पनि भएन अनि टिचर पनि भएन भने काम लाग्दैन त्यसले गर्दा यो खोज्ने चाहिँ म तपाईँले गर्नुहोला र आज तपाईँहरूसँग मेरो भेट भयो अनि विशेष रूपले म तपाईँलाई भन्न चाहन्छु कि हामीले दसैँको अगाडिसम्म जुन प्रकारले हामीले जनताहरू हामीले भेट्यौँ हामी फेरि यो जेनरदेखि त्यही प्रकारले हामी थाल्दैछौँ बिहिबार शुक्रबार शनिबार हामी त्यो प्रकारले हामी प्रत्येक निर्वाचन क्षेत्रको कार्यकर्तालाई हामी भेट्छौँ अनि प्रत्येक निर्वाचन क्षेत्रमा हामी फेरि आउँछौँ दुई दिनको लागि जसमा आज तपाईँको आज कति बज्यो 4 बजिहाल्यो 4 बज्दा यो प्रोग्राम सक्छ मैले फेरि 4 बजीदेखि मैले भेट्दाखेरि मैले आधी मात्रै जनताहरू भेट्न सक्छु होला त्यसो हुँदा मनमिटाउ हुने रहेछ र म तपाईँलाई भेट्नको लागि यसरी भाषण होइन बिहानदेखि बसेर बेलुका 4-5 बजीसम्म दिनभरि जनतालाई भेटेर एमएलए राखेर सबै अवसर राखेर म भेट्नको लागि म आउँछौँ अनि याङयाङ चाहिँ हामी 17, 18, 19 जाँदैछौँ याङयाङमा
अनि बोर्डपमा पनि हामी जान्दैछौँ, तीन दिनको लागि जान्दैछौँ, अनि हामी यसरी नै प्रत्येक निर्वाचन क्षेत्रमा मल्लीमा पनि हामी त्यो प्रकारले प्रोग्राम मिलाउँ, कम से कम दुई दिन चाहिँ एउटा निर्वाचन क्षेत्रलाई दिन्छौँ। किनभने अब यसरी म प्रोग्राममा आएको, म निम्तोमा आएको हो तपाईँको निम्तोमा, है हाम्रो अखिल गुरुङ तमु संघ, अखिल सिक्किम गुरुङ तमु संघको है उहाँको निम्तोमा आएको र मैले आज भेट्दा कम्ती नै भेट्नु सक्छ, मन मिठा हुन्छ। म अस्ति गोरुङमा जाँदा पनि मैले प्रश्न रूपमा उहाँलाई कुरा गर्न सकेन, मैले खालि एप्लिकेसन मात्रै उठाएर है मैले ल्याउन पाएँ, तर तपाईँसँग बसेर कुराहरू गर्नु मन लाग्छ मलाई। आज धेरैजना भेटेँ मैले, धेरैजना हाम्रो भूतपूर्व शिक्षकहरूलाई पनि मैले भेट्न पाएँ, उहाँहरूलाई मैले मेन्टोङमै बोलाएको छु। अनि तपाईँहरू पनि मलाई भेट्न छ भने तपाईँले मेन्टोङमा जब म टाइम राख्छु पार्टीको अफिससँग पार्टीसँग सम्पर्क गरेर अनि माननीय विधायकसँग सम्पर्क गरेर तपाईँले मलाई भेट्नु होला, किनभने म आज छुट्टो जानुको कारण म भोलि दिल्ली जानु पर्दैछ। पर्सि मेरो फाइनेन्स मिनिस्टरसँग हाम्रो प्री बजेट मिटिङ छ, पर्सिको दिन 30 तारिकको दिन, र भोलि म बिहानै दिल्ली जानु पर्दैछ मेरो मिटिङले गर्दा। तर म 1 तारिकको दिन फेरि म आइहाल्छु, किनभने 1 तारिकको दिन जोरथाङमा हाम्रो हेभनली पाथ अर्गनाइजेसनको एउटा विश्व शान्ति पूजा है छ, अनि त्यस कार्यक्रममा सामेल हुनुको लागि आउँदैछु म। त्यसपछि म केही दिन 3 दिनको लागि म भ्याउँदिनँ, त्यसपछि फेरि म जनतालाई भेट्ने कामहरू गर्छु। अनि 7 तारिकको दिन त नामसुङ छ, अनि नामसुङको प्रोग्राममा एटेन्ड हुन्छु। त्यसपछि चाहिँ मलाई तपाईँहरूले यो कार्यक्रमहरू जति पनि राष्ट्रिय कार्यक्रम छ मलाई बोलाउनुहोस्, अनि हाम्रो एमएलए साथीहरूलाई पनि विधायकहरूलाई पनि तपाईँले अब जुनसुकै कार्यक्रममा तपाईँहरूले मुख्य अतिथि नबोलाउनु होला, अब चाहिँ उहाँले पनि बसेर, हाम्रोमा समय छैन, बसेर अफिसमा काम गर्नुपर्नेछ, मैले पनि काम गर्नुपर्नेछ, विभिन्न योजना बनाउनु पर्नेछ, अनि म तपाईँलाई त्यसरी बनायो भने म पनि काम सक्छु अफिसको, त्यसो हुँदा तपाईँहरूको पनि दुई दिन जस्तो म तपाईँहरूको निर्वाचन क्षेत्रमा आएर जनतालाई भेट्छु, घुम्नुपर्ने जग्गाहरू म घुम्छु। यही कुरा मैले तपाईँहरूको समक्ष मैले राखेँ, र अन्तमा जानभन्दा अगाडि म तपाईँहरू सबै सबैजनालाई तमु ल्होसारको शुभकामना बधाई चढाउँदै, अनि आउने लोसुङ नामसुङको बधाई चढाउँदै, नयाँ साल 2022 पनि धेरै धेरै बधाई चढाउँदै अनि शुभकामना चढाउँदै तपाईँहरूको समक्षबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।